Brumor ko lagi Mahesh ji kati din lagcha chalak ka jaladari ma 2 ki 3 din 3 din bhitra hunecha tyo kura 3 din bhitra brumor sabai brumor ma chalak haru aune chan yo formula ko aile chain pahila hamile rajniti gare bhanthyam aile barta chain yo prachar baji ta bhayena kina bhane tapai haru le sidhai aba waha lai phone garera hamile 5 jana chahiyo 10 jana chahiyo 15 jana chahiyo 1 jana chahiyo bhanna saknu hunecha dorae त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो मेयर साहबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको शहरी विकास मन्त्रीको निर्देशनमा त्यो बोर्डलाई जानकारी पाऊ एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन त्यो तिरेको पैसा महानगरपालिकालाई रिफन्ड हुने कि नहुने नहुने हो भने खानेपानीले ढलको जिम्मा लिन पर्यो नत्र भने जिम्मा जति सबै स्थानीय सरकारलाई अनि उठाएको चाहिँ उहाँहरू लाने खानेपानी त ढल निकास कहाँ छ महानगरपालिकाले सिस्टोल पहिलाको ल्यान्डफिल साइटमा चाहिँ व्यवस्थापन गर्दैछ एक महिना भित्र त्यहाँको दुर्गन्ध रहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ जैविक केमिकल प्रयोग गर्दैछौँ जसले चाहिँ वातावरणमा यो प्रस्तावमा पास छ कि के छ धन्यवाद तर रसिद नभयो रासो तिरिरहेको छ मैले सुन्ने भएको छ हिजो यदि त्यो मुद्दा राख्दाखेरि बाढी हुनेले मुद्दा राख्दाखेरि प्रतिवादी हामी महानगर हुन्छौँ महानगरले स्पेसिफिकेसन अथवा चाहिँ स्पष्ट चाहिँ हामी दोषी छैनौँ भनेर प्रमाणित भइसकेपछि त्यो बाढीलाई पनि कारवाही गर्न लगाउने एउटा प्रोसेस कसरी गर्न सकिन्छ एकदमै सकारात्मक पनि रह्यो र आगामी मिटिङहरूमा पनि यसरी नै जानुपर्छ भन्ने एउटा लर्निङ पनि हामी सबैजनालाई भएको छ प्रस्ताव पहिलो प्रस्ताव प्रस्ताव नम्बर एक रहेको छ नगरसभाको एघारौँ अधिवेशन आह्वान गर्ने सम्बन्धमा नगरसभाको अधिवेशन आह्वान गर्नलाई चाहिँ सात दिन अगाडिको सूचना हुनुपर्ने भएकोले आजदेखिको समय जोड्दाखेरि असार 5 गते गर्न सकिने भन्ने कुरा छ प्रस्तावमा छ पहिलो प्रस्ताव हो यसमा तपाईँहरूको केही छ स्थान राष्ट्रिय सभागृह समय दिनको दिउँसोको 3 बजे मिति असार 5 गते यो प्रस्तावमा पास छ कि के छ धन्यवाद प्रस्ताव नम्बर 2 रहेको छ स्थानीय राजस्व परामर्श समिति गठन सम्बन्धमा यसमा प्रस्तावमा यहाँहरूबाट नै आएको छ उपप्रमुख ज्यू सुनिता डङ्गलज्यू संयोजक हुनुहुन्छ यसमा प्रमुख प्रशासकीय अधिकृत सदस्य हुनुहुन्छ र प्रस्तावमा पढ्नुभएको कार्यपालिकाले तोकेको सदस्यमा सुमन श्रेष्ठज्यू 14 नम्बर वडा अध्यक्ष अर्को कार्यपालिकाले तोकेको महिला सदस्यमा हुनुहुन्छ मिना सिंह कार्यपालिका सदस्य यो प्रस्ताव आएको छ यसमा हजुरहरूको के छ भन्नुहोला स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 35 बमोजिम हो यो 65 बमोजिम स्थानीय राजस्व परामर्श समिति स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 65 बमोजिम सुमन श्रेष्ठज्यू वडा नम्बर 14 अध्यक्ष अनि वडा नम्बर 14 अध्यक्ष चाहिँ सदस्य हुनुहुन्छ मिना सिंहज्यू कार्यपालिका सदस्य प्रस्ताव नम्बर 3 रहेको छ नगर कार्यपालिका अन्तर्गत विषयगत समिति गठन गर्ने सम्बन्धमा विगतका दिनमा साबिकमा रहेको 11 समितिमा अहिले 12 समिति भएको छ जसमा प्रस्तावमा चाहिँ सामाजिक समितिलाई चाहिँ स्वास्थ्य तथा शिक्षा समिति र सामाजिक समितिमा 2 समितिमा वर्गीकरण गरिएको छ यो यसलाई अहिलेको रूपमा प्रस्तावकै रूपमा लिऊँ अब 11 ठाउँमा 12 समिति हुने भएको छ जसमा सामाजिक छुट्टै स्वास्थ्य तथा शिक्षा समिति छुट्टै हुने भएको छ यो प्रस्तावमा हजुरहरू के छ स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 14 बमोजिम गठन हुने समितिहरूका सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 2000
74 पौष 24 गते को निर्णय बमोजिम गठित स्थानीय राजपत्र सोही मितिमा प्रकाशित भएको साबिकको विषयगत समितिहरू गठन भएको साबिकका समितिहरू सुशासन समिति वित्त समिति सामाजिक समिति विधान विधायन समिति राजस्व समिति पूर्वाधार समिति वातावरण समिति भवन व्यवस्था समिति सूचना प्रविधि समिति सम्पदा पर्यटन समिति विपद व्यवस्थापन समिति प्रस्तावित समितिहरू रहेको छ सुशासन समिति वित्त समिति सामाजिक साबिकको समितिमा नयाँ स्वास्थ्य तथा शिक्षा समिति र सामाजिक समिति विधायन समिति राजस्व समिति पूर्वाधार समिति वातावरण समिति भवन व्यवस्था समिति सूचना प्रविधि समिति सम्पदा तथा पर्यटन समिति विपद व्यवस्थापन समिति संशोधनमा साबिकको सामाजिक समितिको कार्यक्षेत्र शिक्षा स्वास्थ्य समाज कल्याण महिला बालबालिका ज्येष्ठ नागरिक श्रम युवा तथा खेलकुद र सहकारी आदि भएकोमा शिक्षा र स्वास्थ्य क्षेत्र समेटिने गरी अलग्गै समिति गठन गर्दा समितिको कार्यक्षेत्रगत सन्तुलन कायम गर्न र तुलनात्मक रूपमा छरितो समिति बन्ने भएकाले साबिकका सामाजिक समितिलाई संशोधन गरी स्वास्थ्य तथा शिक्षा समिति सामाजिक समिति गठन गर्न वञ्चनीय भएकाले प्रस्ताव नम्बर चार काठमाडौँ महानगरपालिका कार्यपालिका अन्तर्गत समिति उपसमिति गठन सम्बन्धी कार्यविधि 2074 संशोधन सम्बन्धमा कानुनी यसको लागि कानुनी प्रक्रियाहरू चाहिँ अघि बढ्नेछ हजुर प्रस्ताव नम्बर पाँच विविधमा हामीले समिति गठन सम्बन्धमा 12 समितिमा प्रस्ताव आएकोमा म यहाँनिर संयोजकहरूको नाम सुनाउँदैछु एक नम्बरमा रहेको सुशासन समितिमा वडा अध्यक्ष 26 नम्बरका वडा अध्यक्ष खेमराज तिवारी प्रस्तावित हुनुभएको छ दुईमा वित्तीय समितिमा ईश्वरमान डङ्गोल वडा नम्बर 15 अध्यक्षज्यू सामाजिक समितिमा रामकुमार केसी वडा नम्बर 10 अध्यक्षज्यू पूर्वाधार समितिमा मुकुन्द रिजालज्यू वडा नम्बर 16 अध्यक्ष वातावरण समितिमा बालकृष्ण महर्जनज्यू वडा नम्बर 12 अध्यक्ष भवन व्यवस्थापन समितिमा हिरालाल तन्डुकारज्यू वडा नम्बर 11 अध्यक्ष सम्पदा तथा पर्यटन समितिमा आशामान सङ्गतज्यू वडा नम्बर 8 अध्यक्ष सूचना प्रविधि समितिमा नवीन मानन्दरज्यू वडा नम्बर 17 अध्यक्ष शिक्षा र स्वास्थ्य समितिमा चिनिकाजी महर्जनज्यू 22 नम्बरका वडा अध्यक्ष विधायन समितिमा मचा राजा महर्जनज्यू वडा नम्बर 23 अध्यक्ष राजस्व समितिमा नवराज पराञ्जलीज्यू वडा नम्बर 32 अध्यक्ष विपद व्यवस्थापन समितिमा प्रेम थापाज्यू वडा नम्बर 3 अध्यक्ष यो प्रस्तावमा आएको छ यसबाहेक अरू थप विषयहरूमा केही छलफल गर्न चाहनुहुन्छ केही सल्लाह सुझाव अथवा केही प्रस्ताव छ भने यहाँहरूबाट आउने आशा गर्दछु धन्यवाद सबैमा जोजु लोपा नमस्कार यो सुझावको सन्दर्भमा नि हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि महानगरद्वारा नै सम्मान गरिएको अवसरमा अब यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा पनि हामीले गर्नुपर्ने जस्तो देखिन्छ ज्येष्ठ नागरिकहरूको अनि त्यसै गरी नेपाल सरकारबाट प्राप्त हुने यो निःशुल्क औषधिहरू नि पाटन महानगरपालिका उपमहानगरपालिकामा अर्को पालिकाहरूकोमा यो सबै व्यवस्था भइसकेको छ तर हाम्रो स्वास्थ्य केन्द्र उसमा चाहिँ नि भइरहेको छैन त्यसको लागि चाहिँ नि छिटो कदम चालेर हामीले त्यो पनि व्यवस्था गर्नु पनि देखिन्छ र अहिले जुन हाम्रो सामुदायिक स्वास्थ्य चौकीहरूमा हेल्थ असिस्टेन्ट मात्र राखिरहेको छ त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि डाक्टर गराउनु पर्ला जस्तो किनभने ज्येष्ठ नागरिकहरूको स्वास्थ्य जाँच पनि गराउनु पर्ने हुन्छ यति भन्दै छोटो मेरो सकाएँ हेलो हेलो कार्यपालिका बैठकका अध्यक्ष मेयरज्यू उपमेयरज्यू बसेरै गर्नुभयो हुन्छ बस्नलाई पनि अप्ठ्यारो उठ्नलाई पनि अप्ठ्यारो अनि कार्यपालिका प्रशासकीय प्रमुखज्यू कार्यपालिका सदस्यज्यूहरू कर्मचारी मित्रहरू पहिलो चाहिँ मलाई के लाग्छ भने हाम्रो जुन यो बैठकको अलि जुन यो वातावरण अलि ठिक भएको छैन यसलाई व्यवस्थित हुने गरी अर्को बैठकमा एउटा चाहिँ सबै अन्य गरी अलि उठ्न पनि गाह्रो बस्न पनि गाह्रो अब बोल्ने कसरी
कृपया अबदेखि चाहिँ कार्यपालिका बैठकमा सल्लाह सुझाव अलिक छोटो गरिदिनु होला. जस्तै हजुरले भन्नुभएको कुरामा तीनटा कुरा छ. जस्तै हाम्रो सम्झौताहरू के भयो, के गर्दैछ महानगरपालिकाले, एउटा कुरा ब्रुमरमा चालक कहिलेसम्म आउँछ, दुईवटा कुरा र फोहोर व्यवस्थापन दीर्घकालीन कसरी हुन्छ. यति तिनवटा कुरा मात्रै थियो, त्यही भएर छोटो कुरा गरिदिनु होला. महानगरपालिकाले सिस्डोल पहिलाको ल्यान्डफिल्ड साइटमा चाहिँ व्यवस्थापन गर्दैछ, एक महिनाभित्र त्यहाँको दुर्गन्ध रहित हुन्छ भनेर हामीले काम अगाडि बढाइरहेका छौँ. त्यहाँनिर केमिकल नभएर जैविक केमिकल भनौँ, जैविक केमिकल प्रयोग गर्दैछौँ, जसले चाहिँ वातावरणमा कुनै पनि असर पार्दैन. त्यहाँबाट बगेको लिजेटलाई ट्रिटमेन्ट गरेर मात्रै हामी त्यहाँ सफा पानी मात्रै खोलामा जाने गरी त्यसको बनाउँदैछौँ. तिन पिप्लेदेखि बन्सरी डाँडाको बाटो को निर्माण कार्य असारको पहिलो हप्तादेखि सुरु हुँदैछ. त्यो टेन्डर प्रोसेसमा अगाडि बढिसकेर फाइनलाइज हुने प्रक्रियामा गइसक्यो. बन्सरी डाँडामा हामीले अपरेसन म्यानुअल अनुसार त्यसलाई चाहिँ त्यसको क्यापिङदेखि लिएर सबै त्यसको साइक्लिङदेखि लिएर त्यसको अपरेसन म्यानुअल अनुसार नै महानगरपालिकाले म्यानेज गरेर काम गर्नेछ र काम गर्दै पनि छ अहिले. र विगतका दिनहरूमा दुईवटा नगरपालिकालाई दिने सेवा सुविधा लगायतका कुराहरूलाई कन्टिन्युटी गरिने भइएको छ. र त्यहाँनिर स्वास्थ्यका बिमादेखि लिएर अरू कुराहरू सम्झौता जुन पहिला पनि भएको थियो त्यही अनुसारले काम हुने भएको छ. त्यो छ. र ब्रुमरको लागि महेशजी कति दिन लाग्छ चालकका ज्यालादारीमा? दुई कि तिन दिन? तिन दिनभित्र हुनेछ त्यो कुरा. तिन दिनभित्र ब्रुमर सबै ब्रुमरमा चालकहरू आउनेछन्. र अर्को दीर्घकालीन फोहोर व्यवस्थापनको लागि हजुरले भन्नुभएको ठिकै हो, इन्सिनरेटरको 1000 डिग्री सेल्सियस मेन्टेन गर्न गाह्रो पनि हुन्छ, तर त्यो सकियो भने चाहिँ धुवाँ रहित नै हुन्छ. त्यो बाहेकको अर्ग्यानिक फोहोरलाई मल बनाउने र अरू प्लास्टिक जन्यलाई अरू चिजमा रिसाइकल गरिने, फलाम जन्यलाई अरू चिजमा रिसाइकल गरिने, यो कुरालाई चाहिँ अगाडि बढाइनेछ. र भरसक 32 वार्डमा पनि यसको सङ्कलनदेखि लिएर मल निकाल्नेदेखि लिएर प्लस अहिले बन्सरे डाँडामा भइरहेको दुईवटा सेलमा एउटा सेलमा चाहिँ इनअर्ग्यानिक, अर्को सेलमा चाहिँ अर्ग्यानिक गरेर त्यहाँ पनि मल उत्पादन गर्न सकिने गरेर यसलाई चाहिँ सहकार्य गरेर अगाडि बढाइनेछ. धन्यवाद. अरू सल्लाह सुझाव भयो भन्नु होला. सबैलाई नमस्कार. मेरो एउटा जिज्ञासा के त भन्दाखेरि, मेयर साहब हिजो सुन्धारा पुग्नु भएको रहेछ. उहाँ त्यहाँ पुग्नु हुँदाखेरि आज बिहान र हिजो बेलुकी थुप्रै साथीहरूले हिजो तिमी कता थियौ भनेर सोध्नुभयो साथीहरूले. यहाँको उपस्थितिमा मेरो एब्सेन्सले चाहिँ धेरै साथीहरूको जुन प्रश्न छ मैले जवाब दिन सकिनँ. र मङ्गलबार मात्रै, मङ्गलबार र बिहिबार म दुई दिन त्यही साइटमा स्थानीयहरूको माग, स्थानीयहरूको भावनाअनुसार सुन्धार बन्नुपर्छ र सुन्धार कसरी बनाउनु भन्ने कुरामा स्थानीयहरूको फरक खालको त्यहाँ माग थिएन. सुन्धारालाई देखाउनु लागेको, सुनाउनु लागेको इतिहास ब्युटिन गरिकन त्यो परियोजनामा सुन्धाराको जुन अहिले त्यहाँ इग्नोर भइरहेछ, तर चाहिँ बन्ने सुन्धार बिग्रिने जुन काम भइरहेछ, डम्पिङ साइट जस्तो भइरहेछ, त्यो कुरालाई सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर म भन्दै हिँडिरहेको मान्छे. तर हिजो मैले खबर पाइनँ, अघि हाम्रो वडा नम्बर 7 वडासीले भन्नुभयो जस्तै यहाँ त्यहाँ पुग्ने खबर पाएको भए म यहाँले चाहिँ फुलमाला लिएर स्वागत गर्न तयार थिएँ. हाम्रो सङ्कता बजारमा थुप्रै फुलमाला अहिले पनि बेचिरहेको होला. त्यो भएको कारणले केन्द्र र स्थानीय वडा बिचमै सहकारी हुनुपर्छ. अघि तपाईँले भन्नुभयो वडासी भनेको समुद्री वडाको मेयर पनि हो भन्दाखेरि हामी पनि वडाचे भनेको मेयरको प्रतिनिधि पनि हो. स्थानीय वडामा हामीले यहाँकै प्रतिनिधि गरेर काम गर्ने भएको कारणले यहाँले जे बोल्नुभएको छ त्यो कुरा हामीले पनि त्यहाँ ओनरसिप लिनुपर्ने हुन्छ, अपन्त लिनुपर्ने भएको कारणले यहाँले चाहिँ सुन्धारामा मेलुम्चीको पानी छान्ने जुन कुरा गर्नुभयो, मैले के भनेको थिएँ भन्दाखेरि हिजो सुन्धारा बन्दाखेरि यहाँको परम्परागत प्रविधि जे छ यहाँको टोपोग्राफी क्लियर गरिदिउँ, मेलम्ची होइन त्यसो थोरै क्लियर गरिदिन्छु. ल ल, म जियोलोजीको स्टुडेन्ट होइन, तर पनि मार्जगनदेखि यो त्रिपुरेश्वरसम्मको जुन टोपोग्राफी छ त्यो हिसाबले अहिले सुन्धारामा ट्यापिङ हुने चाहिँ धाराको भने 17 फिट 3 इन्ची छ. यहाँको ग्राउन्ड वाटर लेभल चाहिँ अहिले साह्रै नै तल झर्सिएको भएको कारणले सर्डर एकजना चाहिँ अब जियोलोजिस्टले भनेअनुसार 365 दिनमा 17-18 दिन बाहेक अरू बेला पानी झर्ने अवस्था छैन र त्यो पानी झरेर अब यहाँ कुनै पनि हाम्रो चाहिँ स्थानीय
त्यहाँको दुलैहरू चेलबेटहरूले गाग्री बोकेर पानी लिन जाने अवस्था पनि होइन, तर सुन्दरा अझै पनि हेर्न लायकको हाम्रो पुरातात्विक वास्तुकला भएको ठाउँ भएको कारणले यसलाई कसरी बनाउने भन्ने कुरामा स्थानीयहरूको र यहाँको केन्द्रको चाहिँ कुरा एउटै हुनुपर्छ, एउटै स्वर हुनुपर्छ हाम्रो जुन कुरा छ त्यसलाई चाहिँ अब भोलिका दिनमा कार्यान्वयन हुने गरेकन यहाँको अब त्यस्तो चाहिँ अब चर्चित विषयमा विवाद हुने विषयमा त्यस्तो छ भने स्थानीय वडाहरूसँग समन्वय गरेर यहाँ पुग्नु भयो भने सायद म जस्तै यहाँले सम्मान गर्ने वडाहरूले फुलमाला लिएर यहाँलाई स्वागत गर्नुहुन्छ होला, त्यो भएको कारणले कम्तीमा यहाँले त्यस्तो विशेष महत्त्वको चाहिँ चर्चित विषयहरूमा त्यहाँ पुग्नु हुँदाखेरि पशुपति दर्शन गर्नलाई संस्था दर्शन गर्नलाई वडासँग चाहिँ जानकारी हुनुपर्छ भन्ने होइन, तर त्यो चर्चित विषयमा त्यस्तो विषयमा केही बोल्नु हुँदाखेरि कम्तीमा स्थानीय जनताको मागलाई हामीसँग यदि सहकारी भएको भए समन्वय भएको भए केही कुरामा सरसल्लाह भएको भए अझ राम्रोसँग हामीले काम गर्न सक्छौँ होला, त्यो भएको कारणले कम्तीमा भोलिका दिनहरूमा त्यस्तो खबर पायो भने हामी फुलमाला लिएर हजुरलाई स्वागत गर्न तयार छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु, धन्यवाद। त्यसमा मेलम्चीको पानी ल्याउन खोजेको होइन, त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला टुडीखेलबाट जुन स्रोत थियो त्यो बिचमा संरचनाहरूले जुन ब्लक भएको थियो उहाँहरूसँग कुरा बुझ्दाखेरि टुडीखेलमा चाहिँ खन्न दिएन, अलिकति अवरोध भयो त्यो चाहिँ नेपाली सेनाको पर्ने भएर, त्यो चाहिँ हिजो चाहिँ के गरियो त्यहाँ भन्दाखेरि नेपाली सेना र अहिले भइरहेको कामलाई सहकार्य उहाँहरूले नेपाली सेनाले पनि खन्न दिनु पऱ्यो, खन्न दिनु पनि हुन्छ उहाँहरूले, अनि त्यो खनेर स्रोतबाट चाहिँ अहिले नयाँ मेलम्ची हिजो खानेपानीसँग पनि कुरा गरेको थियौँ हामीले, नयाँ ड्रिलिङ मसिन आएको छ जसले ड्रिल मात्रै गर्दैन लाइनिङ पनि गर्छ, पाइप पनि लान सक्छ, र टुडीखेलबाट कति फिट मुनि छ पानी त्यहाँबाट चाहिँ हामीले त्यसको ग्रेडियन्ट मिलाएर नेचुरल नै होस् त्यसमा आर्टिफिसियल प्रोसेस केही पनि नलागोस् भनेर त्यहाँनिर हेर्छौँ हामीले, त्यहाँ खनेर के हुन्छ त्यसको लागि चाहिँ त्यहाँको अहिले काम गरिराख्नु भएको ठेकेदारलाई पनि भनेको छौँ हामीले यसरी गर्नु होला, र त्यसमा चाहिँ महानगरपालिका नेपाली सेनाले सहकार्य गर्नेछ, त्यहाँनिर पानी आउँदाखेरि चाहिँ पहिला जुन स्रोतबाट आउँथ्यो त्यही स्रोतबाट नेचुरली नै आउनु पऱ्यो तल ड्रिलिङ र लाइनिङ गरेर, र अहिले स्थानीयको माग चाहिँ के छ भन्दाखेरि त्यो ठाउँमा पानीको आउने पानी र जाने पानीको निकासा नभएसम्म यसको बनाउन थाल्नु हुँदैन भन्ने कुरा रहेछ, त्यही भएर सुरुमा पानी आउने चाहिँ बनाउने, जानेको लागि चाहिँ उहाँहरूले वेल पनि बनाउनु भएको रहेछ, त्यहाँबाट पनि ड्रिलिङ प्रोसेस सेम ड्रिलिङ प्रोसेस, त्यो धेरै पुरानो चाहिँ होइन, लगभग 15-20 दिन अगाडि नै मेलम्ची आयोजनाले लिएर आएको टेक्नोलोजी जुनलाई चाहिँ हामीले पनि सहकार्य गर्न सक्छौँ भनेको छौँ, यो एक हिसाबले एक्सपेरिमेन्ट पनि हुनेछ, र लु हिटीमा पानी आयो भने बाँकी 150-वटादेखि कतिवटा छन् हाम्रो हिटीहरू त्यसमा पनि पानी ल्याउन सकिन्छ भनेर त्यसमा पाइलटिङ गरेको हो, र जहाँसम्म सहकार्यको कुरा हिजो शनिबारको दिन भएर खासमा दुःख दिन नखोजेको हो, र अबदेखि यस्तै छ भने शनिबार अथवा बिहान बेलुका कुनै पनि समयमा कुनै ठाउँमा यस्तो विषयमा जाँदाखेरि तपाईँहरूलाई खबर हुनेछ जानुभन्दा अगाडि, धन्यवाद। म हिरालाल तन्दुकार, अब अहिले बैठक बसिरहेको मेरो वडामा पर्छ, अघि हाम्रो ईश्वरमानले उठाएको एउटा कुरा, यो बैठक बस्ने कुरामा अस्तिको बैठकमा म 21 चोटि अब उठ्नु पऱ्यो, 21 चोटि त्यहाँ सर्नु पऱ्यो, देखिरहनु भएको होला, त्यो समस्या रहँदा पनि हामीले एउटा चाहिँ सुझाव दिएको थियौँ पहिला पनि महानगरपालिकालाई यो बैठकमा, अहिले जुन हाम्रो यो मान्छेले वागदरबार भन्छ हामी चाहिँ हरिबाबा भन्छौँ, अहिले हामी हरिबाबा नै भन्नुपर्छ भन्ने लाग्छ मलाई, त्यहाँ चाहिँ एउटा हल छ, अहिले ठुलो हल छ, पहिला हामी 2-4 चोटि त्यहाँ हलमा बसेको पनि थिएँ, यसले गर्दाखेरि अहिले यहाँले के निर्देशन दिनु पऱ्यो भनेदेखि हाम्रो त्यहाँ भएको हललाई सञ्चालन गर्नको लागि के कस्तो गर्नुपर्छ त्यो गरेर हाम्रो बैठक त्यहाँ बस्यो भनेदेखि हामी 60-70 जना त्यहाँ बस्ने ठाउँ छ र हामी पहिले पनि बसेको हो, एउटा यो यसलाई चाहिँ यहाँले व्यवस्था गरिदिनु भयो भनेदेखि यो गन्जागोल घुनि गरि नहोला, अर्को हामीले यो फोहोर मैलाको अहिले चाहिँ पहिला हामी राजनीति गरे भन्थ्यौँ, अहिले बढ्ता चाहिँ यो प्रचारबाजी त भएन, किनभने हामी पहिले 49 सालमा पनि फोहोर मैला हामी आउन साथै 2-4 दिनमै पहिला हामीले चाहिँ त्यो गोकर्णमा डम्पिङ गरिरहन्थ्यो, 2-4 दिनमै बन्द भयो पिएलआईको पालामा, त्यो पालामाले हामीले महिनौ दिन ट्राई गर्दाखेरि पनि सकेन, अब त्यो कथा लामो छ, त्यो फोहोर व्यवस्था गर्नको लागि हामीले के मात्र गर्न पऱ्यो भन्ने कुरो कथा छ, यसले गर्दाखेरि अहिले तपाईँले चाहिँ यो स्वाभाविक त्यति बालाजुको पुल हो अगाडिको त्यो विष्णुमतीको दायाँ बायाँ जुन ठाउँमा अहिले बाटो चलिरहेछ सडक चलिरहेछ नि
त्यो सबै फर्मुला राखेर बनाएको र त्यो बेलाका उपप्रधानमन्त्री वातावरण मन्त्रीले उद्घाटन गराएर गराएको अब यो फर्मुला हामीले पहिले गिरजाबाबुको पालामा मनमनको अर्को पालामा यो के अरे शेरबहादुरको पालामा हामीले धेरै मेहनत गर्यौँ अर्को एउटा खडा अर्को पनि भनौँ हामीले यो फोहोर फाल्ने कहीँ पनि नभएपछि दसवटा ट्रकमा फोहोर फालेर अगाडि र पछाडि ट्राफिक राखेर हामीले भरतपुरसम्म पनि पुऱ्याएछौँ सात आठ दिनसम्म यसरी यो फोहोर मैलामा त्यति गर्दाखेरि पनि हामीले काठमाडौँको मान्छेले फोहोर नहोस् भनेर पुवा काठमाडौँ मान्छेले फोहोर नदिएको छ भन्ने सञ्चालन गरेको हो अब हामीले गर्नुपर्ने त हामीले नै हो काम गर्ने त हामी नै हौँ क्यारे अरूले गर्ने त होइन तर अहिले चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि अलिकति प्रचारबाजी अलिकति हाम्रै काठमाडौँवासीलाई हाम्रै काठमाडौँका चाहिँ मतदाताहरूलाई हामीले फोहोर मैलामा यो रुमलन त दिएनौँ भन्ने लागिरहेछ मलाई यसले गर्दाखेरि हामीलाई अहिले यो फोहोर मैलाबाट जति अहिले मेयर साहबले जो जो निगाह छ यहाँले गर्दाखेरि जुन अहिले गर्नुभएछ त्यसको लागि धन्यवाद छ आगामी दिनहरूमा यो फोहोर मैलामा जसरी हामीले राजनीति गर्नुहुन्न भनिरहेछौँ नि त्यसै गरी धेरै प्रचार नगरपालिकाले गर्न नसकेका देखिन्छ जसले चाहिँ गरे तापनि यसले गर्दा प्रचार प्रसार नगर्ने हो कि भन्ने अर्को एउटा अर्को मलाई दुईवटा समस्या छ यहाँले भनिहाल्नुपर्ने अहिले मेरो त्रिपुरेश्वरमा 11 वडामा अहिले परराष्ट्र मन्त्रालय बस्न आएको छ एउटा पहिला त परराष्ट्र मन्त्रालय मात्र बस्न आउँछु भनेको थियो अहिले तिनवटा बस्न आयो कि आउँदाखेरि त्यहाँ मान्छे यति भिड भयो अहिले त्यहाँ सम्हाल्न गाह्रो छ अब हुन त ट्राफिकमा राखेको थियो तर एउटा कुरा के भने त्यहाँ भइसै आइसकेपछि भएको पिच सबै भड्कियो गर्न सकेन अब आगामी के अरे अघिल्लो गर्नु भनेको हामीले भवन विभाग परराष्ट्र मन्त्रालय यो सबै मिलेर हामी गर्छु दाइ भन्थ्यो उनीहरूले गर्न सकेन अब अहिले आएर मलाई के भन्यो भने यो पिच हामी गर्न सक्दैनौँ महानगरपालिकाले गर्दैन भनेर परराष्ट्र मन्त्रालय चिठी लिएको थियो डिजीले त्यही कारणले यो एउटा मलाई चाहिँ अहिले तत्कालै यहाँले हेरेर संरक्षण गरेर कसले हेर्नुपर्ने हो हेरेर चाहिँ त्यो चाहिँ अहिलेको लागि व्यवस्थित गर्नु किन भन्दाखेरि त्यहाँ कमसेकम अहिले 37 विद्यार्थी छ विश्वनिकेतन स्कुलमा स्कुलदेखि लिएर कलेजसम्मको ती विद्यार्थीलाई पनि असर परिरहेको छ परराष्ट्र मन्त्रालयमा आउने त्यो अरू आउने तिनवटा आउने पनि एकदम अव्यवस्थित छ यसको लागि व्यवस्था गरिदिनु होला अर्को एउटा चाहिँ यहीँ हाम्रै नजिक यो सेन्ट्र जेलको त्यहाँ अहिले के भएर चाहिँ यो अहिले हामी बसिरहेको घरमा कमसेकम 6 फिट पानी छ र अर्को पनि त्यो सिसमलमा त्यसै छ यसले गर्दाखेरि अहिले किन नसकिरहेको भन्दाखेरि जुन ठाउँमा ढल गइरहेको छ सेन्ट्र जेलमा ड्युटी गर्ने पुलिसहरूले त्यही के भन्छ ढलमाथि घर बनाएर उनीहरूको चाहिँ के बनाइरहेछ अब हामीले ढलको समस्या गर्नको लागि त्यहाँ अर्को ढल राख्न भनेर कोसिस गर्दाखेरि पनि सकिएन अब हाम्रो अनुरोध के थियो भनेदेखि जेललाई जेलभित्रैबाट एकदम 20-25 पाइप राख्नुपर्छ त्यो राख्यो भनेदेखि समाधान हुन्छ भन्ने मलाई लाग्छ अहिले त्यो गर्नलाई चाहिँ जेलले हामीले चाहिँ सहयोग गरेको छैन दिएको छैन त्यसै गरिकन अर्को फेरि ठुलो पाइप राखेर अर्को ढल बनाउने भन्दाखेरि स्थानीयले दिएको छैन यसले गर्दाखेरि अहिले समस्या छ यो जति पनि यहाँ घर छ यी सबैमा पानी भरिरहेको छ त्यो समाधान गर्न सकेको छैन जनताको भन्दा पनि यो यहाँ हाम्रो यो जेले भर्नुभयो अरू सबैको पानी भरिरहेको भएर यसलाई पनि महानगरपालिकाले आफैले बल गरेर गर्नु पर्ला जस्तो लाग्यो है वडाले चाहिँ गर्न सकिएन त्यो जेल पनि जेलरले पनि सकिएन त्यहाँको बासिन्दाले पनि नसकेको कारणले यहाँहरूले अब कसरी हुन्छ यो समाधान चाहिँ यो भोलि गर्ने पर्सि भन्ने कुरा रहेन त्यहाँ र आज गरेर मेयर साहबले हुन्छ कि हाम्रो बोर्डले हुन्छ कसले गर्दाखेरि यो समाधान गरिदियोस् भन्ने मेरो चाहना छ धन्यवाद हामीहरू ढलको बारेमा हामी असाध्यै चिन्तित हुन्छौँ फोहोरको बारेमा चिन्तित हुन्छौँ कुनै समय हिजो गोकर्णमा फोहोर लाँदाखेरि मन्त्रीज्यू नै फिल्डमा आउनुभएको थियो मन्त्रीज्यूले नै फोहोर ह्यान्डल गर्नुभएको थियो आज 18 नगरपालिका फोहोर काठमाडौँको टाउमा हाल्दाखेरि हामीले अब हामी सबै कार्यपालिका सदस्यहरूले यी कुराहरू बोलिदिनु पऱ्यो हामीले हिजो पनि फोहोरको व्यवस्थापन त हामीले गरेका थियौँ नि अहिले भर्खर हाम्रो हिरालाल दाईले भन्नुभयो 18 हिजो सिपी मैनाली आफै नै आएर जुन कोरिडोर खोल्दाखेरि फिल्डमा बसेर फोहोर हाल्नुभयो 3 दिन थुनिएको मान्छे मै हो त्यो बेलामा भ्यालीकोटको अगाडि बाटो बनाउँदाखेरि हिजो मन्त्रालयका मन्त्रीज्यूहरू फिल्डमा आएर चाहिँ फोहोर व्यवस्थापन गर्नुहुन्थ्यो अहिले के हाम्रो काठमाडौँलाई दोष मात्रै लगाउने हामीले काठमाडौँले हामी महानगरपालिका फोहोर मात्रै व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले बुझिसकेका छौँ नि मेयर साहब उपमेयर प्रमुख उपप्रमुखज्यू दिनरात लागिरहनु भएको छ र आज ढलको कुरा आएको छ
अब कतिको यहाँ कुरा उभयो खानेपानी संस्थान तथा ढल निकास भन्ने छ खानेपानीले चाहिँ हामीले खानेपानीको धारा जोड्दाखेरि चाहिँ 50% पैसा ढल निकासको लागि भनेर खानेपानीमा बुझाएका छौँ खानेपानीबाट हामी आनालाई पैसा आयो कि आ छैन म आज यो कुरो पनि राख्न चाहन्छु हामीहरूले धाराको पैसा दिन जाँदा ढलको पैसा पनि तिरेका हुन्छौँ त्यो हामी सबैले घरको बिलमा हेर्नुहोस् है त्यो तिरेको पैसा महानगरपालिकालाई रिफन्ड हुने कि नहुने नहुने हो भने खानेपानीले ढलको जिम्मा लिन पर्यो नत्र भने जिम्मा जति सबै स्थानीय सरकारलाई अनि उठाएको चाहिँ उहाँहरू लाने खानेपानी तथा ढल निकास कहाँ छ खानेपानी तथा ढललाई आज नै महानगरपालिकाबाट पत्राचार गरेर कि उठेको ढलको पैसा जुन निर्माण हामीले ढल प्रयोग गरेर पैसा लिएका छौँ नि त्यो पैसा पठाइदिनुहोस् हामी बनाउन सक्षम छौँ होइन भने उहाँले ढलको व्यवस्थापन गर्नुपऱ्यो त्यो कुराको लागि पनि अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ तर कानुनी रूपमा मैले बुझेअनुसार यहीँ हाम्रो आचार्यजी हुनुहुन्छ खानेपानी तथा ढल निकासले लिएको पैसा खानेपानी संस्थानले लिएको पैसा ढल चाहिँ महानगरले बनाउनु पर्ने ऐफोरको जस्तै कुरो भइरहेछ कि सबै कुरो महानगरले गर्नुपर्ने जस फेरि कहिले पनि नदिने विगतका सरकारको बेलामा मन्त्रीहरू नै फिल्डमा गएर चाहिँ लाइनफिल्ड साइड पुग्ने अब अहिले बनेको 24 घन्टामा फिल्डमा जाँदाखेरि पनि काठमाडौँका मेयरले अथवा कार्यपालिका सदस्य प्रमुखले उपप्रमुखले कार्यपालिका सदस्यहरूले सहयोग गरेन काठमाडौँले फोहोर उठाएन भनेको छ नि अब हामीले हाम्रो फोहोरको कानुन हामी कहाँ कानुन बनाएको छ नि होइन सर फोहोरको त्यो कानुन कार्यान्वयन गर्ने कि नगर्ने कानुनलाई कडा से कडा रूपमा कार्यान्वयन गऱ्यौँ भने यो समस्या होइन समाधान हो र हामीले काठमाडौँभित्रको फोहोरको समस्या अहिले पनि समाधान गर्न त्यति ठुलो जस्तो मलाई लाग्दैन जसरी प्रमुखज्यू र हाम्रा कार्यपालिका साथीहरू दिनले बिहान नभनिकन रात नभनी हिँडिरहनु भएको छ यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा विभिन्न कुराहरू आइरहेको छ आज मात्रै म दुईवटा कार्यक्रम गरेको थिएँ हामी हाम्रो व्यवस्थापन हामी नै गर्छौँ हामीलाई अलिकति सब्सिडी दिनु पऱ्यो दिनमा 400 रुपियाँ चाहिँ हामीहरूले के महिनामा 400 हामीले फोहोरको पैसा बुझाएका छौँ हामीले त्यो सेपरेसन गरेर पठाइदिइसकेपछि त त्यो पैसा नि घट्न पऱ्यो नि जस्तो मोल बनाउनु हुने कागतहरू सबै छुट्याएर नगल्ने फोहोर मात्रै दिँदा त 25% फोहोर बाँकी रहने रहेछ घरको त्यो 25% फोहोरको मात्रै पैसा लियो भने हामीसँग फेरि ती दुई 18 दिन फोहोर नउठे नि पैसा लिन चाहिँ आइहाल्नुहुन्छ तर पैसा लिन जाने मानिस को रासो साखामा जम्मा छ छैन म अहिले पनि यो असाध्यै कौतल लगाइरहेको छ कि मलाई भन्दाखेरि यसलाई अलिकति अप्ठ्यारो पनि मानिन्छ जस्तो छ अनि यो सडक पेटीहरूमा पसल राख्नलाई पनि कि रासोमा आएको हुनु पऱ्यो हामी व्यवस्थापन गर्छौँ उहाँ रासो तिर्ने भने सडक पेटीमा होइन हामी अन्यत्र ठाउँमा व्यवस्थापन गर्छौँ तर रासो तिर्नुपर्छ होला नि तर रसिद नभएको रासो तिरिरहेको छ मैले सुन्ने भएको छ हिजो हामी कहाँ 10 मिनटमा ठेलगाडा हट्यो तर आज बिहान के भयो थाहा छैन हामी उठाउँछौँ भन्दाखेरि त आफै हट्ने रहेछ त उठाउनै जान्न पर्ने रहेछ त्यो के कारणले उठ्यो म त चमत्कार लाग्यो त्यो फिल्डमा म आफै छु खुसी पनि लाग्यो चमत्कार पनि लाग्यो बोल्दा हुने रहेछ त तर फिल्डमै गएर भिड्दा नि हुँदैन कहिले काहीँ त्यो भने फुटपाथमा मान्छे हिँड्ने बनाइदिनु पऱ्यो र उहाँहरूलाई बस्ने ठाउँ चाहिन्छ भने हामी व्यवस्थापन गर्छौँ तर रासो चाहिँ मानवमा आउनु पऱ्यो र खानेपानी तथा ढलको चाहिँ ढलले जिम्मै लिनुपर्छ सबै काठमाडौँलाई देखाएर सुख पाउँदैन र खानेपानीको पैसा तिर्दा हामीले ढलको पनि पैसा तिरेका छौँ त्यो भएर खानेपानी र ढलसँग पनि काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू उपप्रमुखज्यू हाम्रो समिति चाहिँ कुरा गर्नलाई म आग्रह र अनुरोध गर्छु हस् नमस्ते म केही कुरा राख्न चाहन्छु महेश नेपाली प्रमुख यस बैठकका सभाध्यक्ष नगर प्रमुखज्यू उपप्रमुखज्यू यस बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा मेरो अभिवादन छ नमस्कार स्वीकार्नुहोस् अब म चाहिँ यो विपद व्यवस्थापन सन्दर्भमा एउटा सानो सल्लाह अथवा केही कुराहरू राख्न गइरहेको छु निकट भविष्यमा अहिले हाम्रो मनसुन सुरु हुँदैछ र मनसुन सुरु हुँदै गर्दाखेरि धेरै ठाउँहरू डुबान क्षेत्र हुने परिस्थिति बनिरहेको अवस्थामा मैले काठमाडौँ महानगरको 13 नम्बर वडाको सन्दर्भमा केही कुरा राख्न गइरहेको छु यहाँ 2-4 वटा खहरे खोलाहरू छन् जहाँ खहरे खोलाहरूलाई अतिक्रमण गरेर जसरी घरहरू टोलहरू डुबान क्षेत्र बनाउने भइरहेको अवस्था छ त्यसलाई चाहिँ अब खहरे खोलाहरूको
उचित व्यवस्थापन गर्नका लागि ती अतिक्रमणहरूलाई कसरी व्यवस्थित ढंगले अगाडि बढाउन सकिन्छ अथवा ती अतिक्रमित क्षेत्रहरूलाई कसरी चाहिँ अतिक्रमण मुक्त गर्न सकिन्छ त्यसलाई चाहिँ यस महानगरपालिकाले हरेक ढंगले सोच्नु पर्यो भन्ने मेरो अभिलाषा छ र अर्को कुरा भनेको राजकुलोहरू पनि छन् मेरो उसमा ती राजकुलोहरू पनि अतिक्रमित भएको र यसले गर्दाखेरि सानो सानो ढलहरू राखेर ती ढलहरूबाट निस्किने सबै सिवेजहरू चाहिँ बाहिर निस्किने परिस्थिति निर्माण भएको छ यसले गर्दा अहिले डुबान क्षेत्र भएको छ त्यो डुबान क्षेत्रहरूलाई व्यवस्थित गर्नका निमित्त महानगरपालिकाले केही ठोस कदमहरू चाल्नुपर्छ भन्ने मेरो अभिप्राय छ र ती क्षेत्रहरू अझ यो मेरो क्षेत्रमा मात्र नभएर सम्पूर्ण महानगरपालिकाको खरेज खोलाहरू भएको क्षेत्र 15 वटामा पनि छ 13 वटामा पनि छ ती क्षेत्रहरूलाई पहिचान गरेर एउटा समिति गठन गरेर त्यो सबै पहिचान गर्ने र पहिचान गरेर त्यहाँभित्र भएका अतिक्रमणहरूलाई चाहिँ हटाएर यसलाई व्यवस्थित गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको इनिसिएसनमा यी कुराहरू गर्नु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु हस् धन्यवाद धन्यवाद नमस्ते म अनिता कार्की टोली आजको यस नगरसभाको दोस्रो बैठकका अध्यक्षता गरिरहनु भएका आदरणीय मेयर साहब त्यसै गरेर उपमेयर प्रशासकीय प्रमुखज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूमा मेरो हार्दिक नमस्कार एवं अनिता कार्की नमस्कार एवं अभिवादन मेरो नाम अनिता कार्की टोली मैले सुरुमै कार्यपालिकाको यो दोस्रो बैठकमै मैले सुझाव के राख्न चाहेँ भने हामीले आफ्नो विषयहरू राखिरहँदाखेरि प्रत्येक बैठकमा आफ्नो परिचय दिनपर्ने र हामीले अहिले बैठकको लाइभ पनि गरिराखेका छौँ त्यस कारणले गर्दाखेरि कम्तीमा हामी सबैको नेम प्लेट हाम्रो अगाडि भयो भने हाम्रा मतदाता र हाम्रा चाहिँ जनताले को पात्रले के बोलिरहेको छ भन्ने विषय नोटिस गर्नुहुन्थ्यो होला पहिलो कुरा दोस्रो कुरा हामीले अहिले जो 12 वटा उप विभागीय समितिहरू जो हामीले बनाएका छौँ त्यो समिति बनाउँदै गर्दाखेरि मैले थोरै यो समिति गठन तथा क्षेत्र अधिकार यसका क्षेत्र अधिकारका विषयमा मैले यहाँ सरस्वती हेर्दाखेरि चाहिँ हामीले अहिले जो 11 वटा समिति हालको विगतको 11 वटा समिति साबिकको 11 वटा समितिलाई अहिले हामीले 12 वटा समितिमा विभाजन गरेका छौँ र त्यसअनुसार त्यस समितिका संयोजक पनि हामीले टुङ्गाइसकेका छौँ र मैले मात्र सुझाव के राख्न चाहेँ हाम्रो मेयर साहबलाई भने कार्यपालिकाको सदस्यहरूबाट संयोजक टुङ्गाइनेछ अथवा बनाइनेछ भनेर यसको क्षेत्र अधिकारभित्र हामीले राखेका रहेछौँ तर आज यो विषयगत समितिको संयोजक हामीले टुङ्गाइरहँदाखेरि यही पदको हुनुपर्छ भन्ने त्यस्तो काहीँ पनि उल्लेख रहेन रहेछ त्यस कारणले गर्दाखेरि नीतिगत कुरामा हामी काहीँ कतै बाज्यौँ कि भन्ने लाग्यो हो एउटा दोस्रो कुरा अघि महेशजीले पनि राख्नुभयो उहाँले चाहिँ अब काठमाडौँ यो महानगरपालिकाभित्रको अधिकांश भूभाग यो बर्खाको चाहिँ बेलामा चाहिँ डुबान क्षेत्रमा जो पर्ने समस्या छ यसलाई पनि मध्यनजर गर्दै आगामी दिनमा अब किनभने हाम्रो मनसुन सुरु भइसकेको छ यसमा चाहिँ प्रत्येक हाम्रा पालिकाका विभिन्न वार्डहरू विभिन्न बस्तीहरू ढलका कारणले अथवा चाहिँ ससाना चाहिँ नदी किनारका कारणले गर्दाखेरि अलमोस्ट डुबानमा पर्नेछ त्यो त्यसलाई पनि व्यवस्थापन गर्नुको निमित्त हामीले छिटोभन्दा छिटो एउटा खालको चाहिँ विपद व्यवस्थापन समिति जो हामीले बनाएका छौँ त्यसलाई अझ प्रभावकारी ढङ्गले चाहिँ त्यसको काम र कर्तव्यलाई अझै अगाडि बढाउनुपर्छ होला भन्ने लाग्छ र मैले फेरि पनि दोहोऱ्याउन के चाहेँ भने हाम्रो मेयर साहब स्वतन्त्र ढङ्गले जसको जुन पालिकाको नेतृत्व गरिरहनु भएको छ उहाँले यस्ता चाहिँ नीतिगत निर्णय गर्दाखेरि कम्तीमा हामीले यहाँ कस्तो प्रतिनिधित्व छ र त्यसलाई कसरी समेटेर लैजानुपर्छ भन्ने कुरामा पनि ध्यान दिनुभयो भने यहाँलाई काम गर्न अझ सहज हुनेछ भन्ने लाग्छ हस् धन्यवाद नमस्कार बैठकका अध्यक्षता गरिरहनुभएका आदरणीय मेयर साहब उपमेयर साहब प्रमुख प्रशासकीय अधिकारीज्यू र सम्पूर्ण कार्यपालिका सदस्यहरूमा मेरो हार्दिक न्यानो अभिवादन म दुई तिनवटा कुरा यहाँ उल्लेख गर्न चाहन्छु पहिलो यो जुन हामीले विगतमा हाम्रो कार्यक्षेत्रभित्र पर्ने बाटोहरूमा जुन ढल बिछ्याएका छौँ त्यो ढलहरू साह्रै जीर्ण र साह्रै सानो भएको छ त्यसै कारण भित्र जुन मेन रोडभन्दा भित्र बस्ने वासीहरूलाई साह्रै नै ढलको समस्या भएको छ यसपालिको बजेटमा चाहिँ नि हामीले त्यो ढलहरूलाई रिप्लेस गर्ने काम गर्न सक्यौँ भने हामीले हाम्रो वडावासीलाई खुसी पार्न सक्छौँ जस्तो लाग्छ पहिलो र दोस्रो अर्को हामीले धेरै मेहनत गरेर भित्री बाटोहरू बाटो विस्तार त गरेको छौँ तर ती बाटोहरूमा चाहिँ नि अहिले गाडी र मोटरबाइकहरू पार्किङ गर्ने स्थल बनेको छ त्यसलाई महानगरपालिकाले ट्राफिकहरूसँग समन्वय गरेर ती बाटोहरूमा सवारी साधन र पैदल यात्रीलाई सजिलोसँग हिँड्न सक्ने व्यवस्था मिलाउनुपर्छ होला जस्तो लाग्छ अर्को तेस्रो भनेको तपाईँको मेलम्ची र नेपाल विद्युत प्राधिकरणले तपाईँको भित्रभित्र बाटोहरूमा खनेर तपाईँको
पाइप भर त बिछाउनु भो तर त्यस्तिकै असरलाई छोड्नु भएको छ र सबैभन्दा गाली हामीले नै खान्छौ उहाँले के बुझ्नु भन्छ भने यो कार्यक्षेत्र पनि हाम्रै हो हामीले वडा अध्यक्षलाई जिताएर पठाछौ वडा सदस्यलाई जिताएर पठाछौ त्यो तपाईहरुले पूरा गर्नुपर्छ भन्नुहुन्छ त्यसलाई अलिकति कडाईका साथ हामीले चाहिँ नि त्यो पाइपहरु बिछाउनेबित्तिकै हामीले त्यसको तुरुन्त एक्सनमा गएर त्यो पिच गर्ने कामहरु गर्न सक्यो भने महानगरपालिकाका जनप्रतिनिधिहरुले कम गाली खानु हुन्थ्यो जस्तो लाग्छ र अर्को भनेको सडक पेटीमा जुन विगतमा पाइपहरु बिछाइया छ तारहरु बिछाउने त्यो अन्डरग्राउन्ड केबलिङहरु गर्न गरेछ छ त्यसले गर्दाखेरि ती बिछाएका ठाउँमा सबै अहिले हामी हिनेउ भने मुख्य मुख्य रोडहरुमा एकदमै पैदल यात्रीलाई हिन्न अप्ठ्यारो परेछ त्यसकारण हामीले महानगरपालिकाले जस्तो कि एयरपोर्ट साइडतिर हाम्रो यो त्रिपुरे साइडतिर आकर्षक तपाईको सडक पेटिङमा चाहिँ ब्लकहरु पनि बिछाउने काम गरेका छौ त्यसलाई आगामी बजेटमा निरन्तरता दिएर त्यो गर्न सक्यौ भने हामीले सुरुवाती जनताको मन जित्न सक्छौ अर्को चाहिँ नि मैले अन्तिममा एउटा के थप्न चाहे भने विगतमा कामहरु हामीले धेरै गरेका थियौ म पनि विगतको वडा सदस्य भएको नाताले तर काठमाडौँमा 77 जिल्लाका वासीहरु बस्ने र उहाँहरुले चाहिँ भित्रभित्र के भयो भन्दा पनि महानगरले बाहिरी रूपमा चाहिँ के गर्यो बाहिरी रूपमा चाहिँ पूर्वाधारका हिसाबले अथवा चाहिँ देखिने कामहरु के गर्यो भनेर चाहिँ चासो राख्ने भएर हामीले अलिक योजना बनाउँदाखेरि 77 जिल्लाका वासीहरुलाई चाहिँ त्यसको चाहिँ लाभ हुने र उहाँहरुले चाहिँ एकदम देख्न लायक जस्तो कि हाम्रो कार्यकालमा चाहिँ यो बनायौ जस्तो हामी भन्छौ नि धरारा बन्यो रानी पोखरी बन्यो दरबार स्कूल बन्यो यता कास्टम मन्दिर बन्यो 30 हाम्रा सांस्कृतिक धरोहर धार्मिक धरोहर र अन्य पूर्वाधारको हिसाबले पनि बनाउनु पर्छ जस्तो लाग्छ धन्यवाद धन्यवाद म राखु मेरजुको अनुमतिबाट यस कार्यबाट केही सुझावहरू राख्न अनुमति चाहन्छु सडकको मर्मतको सम्बन्धमा अहिले खाल्टाहरू पानी परेपछि कपडा कपडा पाल खाल्टाहरू देखिन्छ त्यसको मर्मत गर्ने कुरामा चाहिँ केही गिटीहरू केही चाहिँ माटो टुपारेमा त्यो सब हुने हो तर यहाँ के रहेछ तीन प्रकारको सडकहरू देखियो एउटा नगरपालिका आफै बनाएको सडक विभाग अनि कोरिडोर चाहिँ नगर विकासले उसलाई पनि उसले उनीहरू होइन भन्छ उसले उनीहरू होइन भन्छ र त्यसरी गर्दाखेरि सडकको मर्मतको ढिलाइ भएको कारणले सानो रूपमा मर्मत गर्ने कुरा पनि ठुल्ठुलो भन्नुपर्ने अवस्था भइरहेको छ त्यो एकदम तदारकुसा गर्नुको लागि समन्वयात्मक काम गर्नुको लागि महानगरपालिका र वडाको समन्वय गर्ने थलो मैले बुझिरहेको छैन यहाँ पनि यहाँको विभागमा कुरा गर्न ठुल्ठुलो काम हुँदैन अन्त पनि छन् भन्ने कुरै आएन यसको लागि नीतिगत रूपमा स्पष्ट एउटा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भन्यौँ त्यो ढिलो भइरहेको छ किन अहिले यो वर्षाको समयमा धेरै खाल्टोहरू धेरै सडकहरू क्षतविक्षत भइरहेको अवस्था छ त्यस्तै यो ढलको सम्बन्धी कुरा पनि त्यही हो ढल पनि सडक विभागले बनाएको अर्कै छ र साइड ड्रिममा पनि त्यो तपाईँको नेट नराखेको कारण के भन्छ त्यसलाई त्यो कति ठाउँ चाबेलमा तपाईँ जानुभयो भने चाबेलको चुच्चोपाटीमा 26 त्यो साइड ड्रिमको चाहिँ पिच गर्दा त्यो सुरुमा पिच गर्दै राखेको रहन्छ अब त्यो राख्ने टेन्डर के गर्दाखेरि खुट्टा बाँचिने सडकको गाडीहरू त्यहाँ फस्ने काम भइरहेको छ त्यो चाहिँ कसरी त्यहाँ चाँडै गर्न सकिन्छ वडा स्तरमा हामी ठाउँ ठाउँमा सडक विभागमा ठाउँ गर्दाखेरि त्यो 7 हामीले गर्न सकेका छैनौँ त्यसमा पहल गरिरहेको छौँ ट्राफिक व्यवस्थापनको कुरा र अघि चाहिँ गाडा फुटपाथको व्यापारीहरूको समन्वय कुरामा नगर प्रहरीहरू र ट्राफिकको चाहिँ समन्वय र हामीले कसरी त्यो चाहिँ व्यवस्थापन गर्छौँ त्यो चाहिँ चोर पुलिसको खेल जस्तो गरेर लखट्नेर त्यो गर्ने भन्दा पनि त्यसको स्थायी समाधानको लागि जो जसको घर अगाडि राखिएको छ त्यसलाई चाहिँ भाँडा दिएको छ भने कसरी त्यहाँ अघि गरेको कुराहरू त्यसमा चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ नगर प्रहरीको नीति हुनुपर्छ यसमा मलाई लाग्छ महानगरपालिका ललितपुरको नगर प्रहरीको सक्रियता हामीले चाहिँ सिक्नुपर्छ त्योभन्दा अझ प्रभावकारी रूपमा हामीले गर्न सक्छौँ कि भन्ने लाग्छ त्यसको लागि एउटा छुट्टै कार्यदल बनाउने हो कि त्यो एउटा मेरो सुझाव छ अर्को एउटा के पैदल मैत्री सडकको लागि पनि त्यो एकदमै हामीले राख्छौँ मेरो वडामा आफ्नो पर्खालाई मैले 2 सारिदिएको छु र त्यहाँ अलिकति गिन्दरी बनाउन खोजिरहेको छु त्यसरी अब त्यहाँ दूरसञ्चारको भवन छ उसले ठुलो पर्खाल बनाएको छ नक्सा पास गर्नुपर्ने पर्खाल हो कि होइन र त्यो मापदण्ड अनुसार
सरकारी भवनले आफ्नो प्रकार बनाउँदाखेरि छोडेर बनाउनु पर्ने कुराहरु त्यो हेर्ने निकाय पनि कसको हो त्यो चाहिँ तदारको अहिले बन्दाखेरि रोके पनि राम्रो हुन्छ कतिपय घरहरु नक्सा पास नभनी बनिरहेको छ एक आपस आफ्नो सोच पूर्ण बनिरहेको छ त्यो कन्ट्रोल गर्ने निकाय पनि मैले थाहा पाइन उजुरहरु आउँछ हामी भन्छौँ त रोक्ने बनिसकेपछि रोकेर कुनै फाइदा छैन त्यो बनिरहेको छ त्यसको पनि हाम्रो महानगरको संयन्त्र स्पष्ट हुनु पऱ्यो कसरी रोकिन्छ नक्सा पास भएको होइन त्यो कसरी चाहिँ हुन्छ कुराहरु त्यो त्यो विषयमा चाहिँ प्रतिवेदन वडा अध्यक्षका आउनु पऱ्यो ताकि त्यो त्यसको छानबिन त्यसको प्रक्रियालाई हामी जान सक्छौँ अर्को कुरा कर्मचारी व्यवस्थापन ठुलो कुरा छ हामीले हाम्रो पहिलो बैठकबाट 8 बजेदेखि कार्यालय सञ्चालन गर्न खोजेका छौँ सरलकृत रूपमा चाहिँ त्यो सेवा दिन खोजिरहेका छौँ तर हाम्रो कर्मचारीहरू सचिव लगायत सबै प्रशिक्षणको लागि 1 बजे निस्किने गरेका छ हामी रोक्न उहाँको वित्तीय विकासलाई रोक्न सकेनौँ तर प्रशिक्षणको लागि समन्वय अहिले यो अवस्थामा हामीले चाहिँ कर्म हाम्रो कार्यालयमा 3 जना दरबन्दी खाली छ त्यसको लागि पनि मैले प्रशासकीय अधिकारीलाई धेरै पटक भन्यौँ समायोजन भएको कर्मचारीहरू किन हामी कहाँ चाहिँ दरबन्दी थप गर्नुपर्ने हामी ठुलो वडामा पर्छौँ धेरै सेवाहरू दिनुपर्ने अवस्थामा भएको कर्मचारी हामीले नपाउने अझ थप मैले मागिरहेको छु भने हामी स्वयंसेवीको रूपमा अरू राखेर गर्नुपर्ने अवस्था भएकोले यसमा कर्मचारी व्यवस्थापन चाहिँ चुस्त हुनु पऱ्यो दरबन्दी पुरा हुनु पऱ्यो र समायोजन गर्नुपर्ने कुरा तराक चाहिँ हुनु पऱ्यो काम नगर्ने मान्छेहरू ल्याएर कता थङ्गाएर भएन यदि आएको छ भने खाली भएको ठाउँमा के नियम हुन्छ त्यो छिटो छिटो आउनु पऱ्यो यति भन्दै म के भन्न चाहन्छु भने मेयरज्यूले प्रत्येक वडामा आफू खुसी जानुभएको छ ठिकै छ मैले चाहिँ मेरो समस्याहरू थुप्रै कुरामा मेयरज्यूको उपस्थिति चाहेको छु कुनै कार्यक्रममा होइन स्तरगत निरीक्षणको लागि सातल्ले क्षेत्रमा ठुलो कुराहरू त्यहाँ समन्वय रूप नभएको कारणले दुईवटा बाटो बन्द हुने अवस्था भइसकेको छ त्यस लगायत धेरै कुराहरूको लागि मेयरज्यूको भ्रमणको तालिका हामीले पनि जानकारी पाउनु पऱ्यो र साँच्चीकै काम गर्ने देखाउनुको लागि र भएको कुराहरूलाई चाहिँ एउटा चाहिँ नीतिगत रूपमा यहाँले चाहिँ यसरी म मेरो चाहिँ भ्रमण हुन्छ र कार्य सम्पादनलाई चाहिँ साँच्चीकै कार्यान्वयन गर्नलाई चाहिँ यसरी गर्छु भन्ने हामीलाई स्पष्ट निर्देशन भयो भने त्यो अनुसार हामीले समन्वय गर्छौँ र बैठकको कुरा आज 8 बजे हुन त बिदाको दिन पऱ्यो 8 कि 11 बजेसम्म हाम्रो एउटा खुल्ने समय छ यहाँले बैठक बोलाउँदाखेरि यदि यहाँहरूको परामर्श छलफल तयारी हो भने हामीलाई 1 घन्टा पछि बोलाइदिनु होला हामी यहाँ 1 घन्टा यहाँ हलमा बस्न बाध्य हुँदैनौँ र 1 घन्टा पछाडि हामी बोलाउँ भने तपाईँहरूको परामर्श दिएपछि हामी आएको समयमा बैठक सुचारू हुनसक्छ र बैठकको बोलाएको समयमा बैठक सुरु हुनलाई हाम्रो पनि यहाँ पनि सहयोग हुन्छ र यहाँको पनि हामीले यो चाहिँ किसिमको वातावरण समय खेर नफाल्ने कुरा गर्नुपर्ने जस्तो लाग्छ यति भन्दै आज केही कुरा राखेर छोटोमा राख्न खोजिएको छु तर यो सुझाव राख्ने पनि एजेन्डा वाइज विषयगत रूपमा त मैले चाहिँ एजेन्डा बनाइदिएको हेर्नु प्रत्येक एजेन्डा हामीले सुझाव दिन सक्छौँ धन्यवाद धेरै कुराहरू चाहिँ निरन्तर रूपमा एउटै समस्या आएर म चाहिँ यो अहिले नै क्लियर गरिदिन्छु हिजो मात्रै पनि खानेपानीको प्रमुखसँग बसेका थियौँ हामी शनिबारको दिन र हाम्रो चाहिँ अब चाहिँ के छ भन्दाखेरि सडक विभाग छुट्टै विद्युत प्राधिकरण छुट्टै एनटिए छुट्टै खानेपानी छुट्टै अस्ति हामीले सबैका प्रमुखहरूलाई राखेर बैठक राखेका थियौँ त्यो बैठकबाट के निर्णय भयो भन्दाखेरि पहिलो कुरा त काठमाडौँ महानगरपालिकामा हरेक महिनाको पहिलो सोमबार मिटिङ हुनेछ सबै सम्बन्धित निकायका प्रमुखहरूसँग अर्को कुरा चाहिँ कुनै पनि कर्मचारी खानेपानीको छ भने यो काम चाहिँ सडकको हो भन्ने कुरा चाहिँ नभनिदिनु होला उहाँहरूलाई भनेको छु यो काम चाहिँ विद्युतको हो यो काम चाहिँ के हो भन्दाखेरि कुनै पनि सेवाग्राहीले उहाँहरूलाई प्रश्न सोद्धाखेरि हुन्छ हस् म सम्बन्धित निकायसँग बुझेर तपाईँहरूलाई सेवा सुविधा दिनलाई पहल गर्छु भन्ने कुरा एउटा भयो अर्को कुरा सडकले बनाएको बाटो विद्युतले राखेको पोल र ट्रान्सफर्मर खानेपानीले बनाएको ढल अथवा खानेपानी यो सबै महानगरपालिकाले पनि मोनिटर गर्न पाउनुपर्छ भन्ने कुरा राखेको छु त्यो मोनिटरिङ हाम्रो तर्फबाट पनि हुनेछ र सहकार्य गरेर जानुपर्नेछ कतिपय कुरा उहाँहरूमै पनि यो त खानेपानीको पो रहेछ भन्ने कुरा उहाँहरूमा पनि धेरैवटा कन्फ्युजन थियो त्यो बिस्तारै क्लियर हुँदै जान्छ र अब आइन्दा अबदेखि चाहिँ यो सबै सम्बन्धित निकायहरू चाहिँ सहकार्य गरेर सकिन्छ भन्ने एउटा क्यालेन्डर नै झिकेर खानेपानीले कहिले खन्ने विद्युतले कहिले पोल काट्ने कहाँनिर यो हुन्छ भन्ने कुरा भएको छ र अर्को खानेपानीले खन्ने ठाउँमा चाहिँ सानसानो ट्रेन्चहरू खनिएको हुन्छ जुनमा रोलर लाउन सकिँदैन त्यसले गर्दाखेरि बाटो तलमाथि देखिन्छ त्यो ठाउँमा चाहिँ कम्तीमा 1.2 मिटरको खनियो भने चाहिँ रोलर लाउन सकिन्छ बाटो चाहिँ एउटै लेभलमा आउँछ भन्ने कुरा भएको छ र विद्युत प्राधिकरणबाट चाहिँ अब चाहिँ व्यवस्थित रूपमा 1.5 वर्षभित्र सबै तारहरू अन्डरग्राउन्ड हुनेछ भन्ने उहाँहरूले प्रतिबद्धता दिनुभएको छ जुनमा चाहिँ महानगरपालिकाको सहकार्य रहनेछ त्यस लगायत
सडक बत्ती देखि लिएर ढलको कुरा पनि हिजो यो त्रिपुरेश्वर टेकुमा पनि त्यो निस्किने समस्याको कुरालाई कति साइज राख्ने सानसानो साइजका ढलहरू पहिला धेरै निर्माण भएका छन् जुनले चाहिँ हाम्रो ड्रेनेज समस्या समाधान गर्दैन त्यसको लागि चाहिँ ठुला ठुला ढलहरू राखिनेछ यसपालि चाहिँ बर्खाकै बेलामा हाम्रो सबैको परेको हुनाले तुरुन्तै गर्न सकिएन होला जसको लागि चाहिँ सरसफाइको लागि जेट मसिनहरू लगाइएको छ र आगामी दिनहरूमा चाहिँ ठुला ढल राखिनेछन् एउटा कुरा अर्को कुरा सकिने ठाउँमा रिभर्स बोरिङ र सोकपिटहरू राखिनेछ जसले गर्दाखेरि बाटोसम्म पानी नै नपुगोस् हरेक घरमा कम्तीमा 5 फिटको एउटा सोकपिट भएर छतमाथिको पानी चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्न सकियो भने हाम्रो यो बाढी आउने समस्या सडक डुब्ने समस्या समाधान हुन्छ र सकिने ठाउँमा कम्तीमा एउटा वडामा एउटा रिभर्स बोरिङ गर्न सकियो भने हाम्रो पानी पनि रिचार्ज हुने हाम्रो इनार पनि माथि आउने हाम्रो बोरिङको लेभल पनि माथि आउने र खोलाहरूमा पानीको लेभल पनि सुक्खा मौसममा माथि आउँछ बर्खाको मौसममा चाहिँ एउटै लेभल मेन्टेन भएर एकै ठाउँ सबै जम्मा हुने चिजहरूलाई चाहिँ समाधान गर्न सकिन्छ यसको लागि सहकार्य गरियो भने एकै वर्षमा पनि गर्न सकिने काम हो यो चाहिँ तुरुन्तै अर्को बर्खामा यसको असर पनि देखिनेछ यसको लागि चाहिँ हामीले विभिन्न सम्बन्धित निकाय खानेपानी लगायत अरू सङ्घ संस्था जसले यो विषयमा काम गरिरहेको छ यसलाई पनि अगाडि बढाएको छौँ त्यति भन्दै यो धेरैवटा समस्याको कुरा चाहिँ प्रायः त्यही नै भयो सहकार्य नभएर अबदेखि चाहिँ सडक विभाग खानेपानी विद्युत प्राधिकरण एनटिए इन्टरनेटका तारहरूदेखि लिएर सबैको चाहिँ सहकार्य भएर अगाडि बढ्नेछ काठमाडौँ महानगरपालिका धन्यवाद नमस्कार नगर प्रमुखजीज्यू उपप्रमुखज्यू कार्यकारीज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा हार्दिक नमस्कार छु अभिवानी अहिले पानी परेको मौसम छ पानी पर्ने समय पनि आएको छ त्यही भएर काठमाडौँ महानगरपालिका भित्र सडक पेटीहरूमा जहाँसम्म हुन्छ हुने ठाउँमा सम्पूर्ण ठाउँमा काठमाडौँ महानगरपालिकाले स्वामित्व लिँदै बोट बिरुवाहरू रोपौँ अनि जुन अहिले जुन माइतीगढभन्दा पूर्वतिर भएको त्यो जुन बोट बिरुवाहरूमा हामीले ट्याङ्करबाट पानी हाल्छौँ नि त्यहाँ सकेसम्म त्यहाँ पाइपबाट हुने गरी सम्भव हुने त्यसरी पाइपबाट पानी दिने गरी व्यवस्था गरौँ र हामी फोहोर छुट्याएर सङ्कलन गर्दै गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिका हाम्रा वासीहरूलाई हाम्रो महानगरपालिकाले सहुलियत दरमा भाँडाहरू हाम्रो महानगरपालिकाले प्लास्टिक उद्योगहरूसँग समन्वय गरेर सहुलियत मानव के अरे उद्योगसँग समन्वय गरेर घर घरमा भाँडाहरू हामीले पुर्याउने व्यवस्था गरौँ भन्ने भनाइराख्दा मेरो यहीँ भनाइ टुङ्गाउँ छ हस्त धन्यवाद नमस्कार मेरो नाम दलबहादुर कार्की वडा नम्बर 30 मेयर साहब उपमेयर साहब कार्यकारी अध्यक्षज्यू उपस्थित सदस्य साथीहरू सरकारले नदीहरूको किनारमा कोरिडोर बनाउने योजना लिएर आएर त्यसमा ढल राख्ने कार्यक्रम पनि भएको छ रुद्रमतीमा चाहिँ के भएको देखियो भन्दाखेरि 40 इन्चीको ढल राखिएको छ र त्यो ढल राख्दाखेरि हामीले यो ढल सानो हुन्छ यसले चाहिँ भोलि समस्या दिन्छ भन्दाखेरि त्यति बेला प्राविधिकज्यूहरूले के भन्नुभएको थियो भन्दाखेरि यो सर्फेस पानी राख्न पाइँदैन अन्य पदार्थ मात्रै जाने भनेर बनाइयो तर अहिले चाहिँ रुद्रमतीको सबै दायाँ बायाँको किनारमा चाहिँ सबै सर्फेस पानी र अन्य पानी पनि सबै त्यो ढलमा हालेको कारणबाट त्यो ढलको चाहिँ क्षमता कम भएर चाहिँ कनेक्सन भएको ठाउँमा पानी फर्केर सबै क्षेत्रहरू डुबान परिरहेको छ अब यो त्यसमा एउटा समस्या के देखिन्छ भने हाम्रो यो न्यू मेम्बर चाहिँ नगरपालिका नै हुने गर्दछ त्यस कारणले मेयर साहबको त्यहाँ अधिकार छ र त्यसलाई कुराहरू राख्न पऱ्यो अर्को कुरा चाहिँ के भएको छ भने अहिले यो चाहिँ नि वडाहरूमा चाहिँ यो चाहिँ ऊ राख्ने गरेछ यो सामग्री टुटफुट भएको सामानी के अरे किन्ने बेच्ने चाहिँ थलोहरू राख्ने गरेछ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ त्यसले चाहिँ असाध्य फोहोर र असाध्य चाहिँ गैर जिम्मेदारी कामहरू भइरहेको छ साथै निर्माणका सामग्रीहरू जथाभावी बालर वडा के अरे बेच्ने ठाउँ बनाएर राख्दाखेरि त्यसले चाहिँ नगरभित्रलाई चाहिँ प्रदूषित गरिरहेको अवस्था छ त्यस कारणले पहिला पनि नगरपालिकाले यो नियम त बनाएको छ जस्तो लाग्छ रिङ रोडभित्र चाहिँ यस्ता बिक्री सामग्रीहरू थलोहरू राख्नु हुँदैन भनेर भन्ने कुरा राखेको छ यो कबाडीको विषय अहिले मैले भन्दै थिएँ कबाडीले गर्दाखेरि मेरो वडामा यो 15 दिनभित्र चाहिँ 9 मेन होल कभर चोरी भइसक्यो
अब त्यो चाहिँ नि कहाँ लयर बिक्री हुन्छ के हो भन्दा त किन्ने त कबाडी नै हो यो यो ओडामा किन्नेको कबाडी सामान चाहिँ अर्को ओडामा लयर बिक्री हुन्छ अर्को ओडाको यहाँ ल्याएर बिक्री हुन्छ त्यसकारणले यो कबाडी चाहिँ कहीँ पनि राख्न दिनु हुँदैन यो समस्या एउटालाई चाहिँ त्यो नियम बनाउनु पर्यो अर्को कुरो रिङ रोड भित्र यो गाडी रङ्गरोगन गर्ने अथवा सफा गर्ने राख्ने चाहिँ सिस्टमले गर्दाखेरि बस्ती साह्रै दुर्गन्धित र साह्रै अप्ठ्यारो अवस्थामा परिरहेको छ घना बस्ती छ त्यहाँ बिचमा चाहिँ तपाईँको ग्यारिज राखिएको छ त्यो ग्यारिजबाट चाहिँ स्प्रे गर्दाखेरि त्यो रङहरू चाहिँ टोल टोलमा गएर गन्ध जाने र त्यसले चाहिँ नि वातावरण प्रदूषित गराएर स्थानीयवासीहरूले चाहिँ ठुलो समस्याको कुरा लिएको हुनाले यस्ता ग्यारिजहरू रिङ रोडभित्र राख्न मनाइ गर कि त उहाँसँग चाहिँ आवश्यक जमिन हुनु पऱ्यो दुई चार रोपनी भएको अथवा एक दुई रोपनी चारना पाँचना जग्गामा चाहिँ तपाईँको ग्यारिज राखेर यस्तो किसिमको कार्यक्रम गर्नु थियो भने महानगरवासीलाई निकै समस्या परेको देखिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कडाइको रूपसँग काम गर्नको लागि चाहिँ गर्नु पऱ्यो अब अघि बुमरको कुरा ल्याउनु भयो साथीहरूले एकदम राम्रो कुरा बुमर आयो मैले त बुमर झिकाउने बेलै त्यसको विरोध गरेको थिएँ मेयर साहब आफै टेक्निकल पार्टको मान्छे भएको हुनाले हाम्रो सडकहरू चाहिँ के छ भन्दाखेरि बिचमा हाइट अथवा दुईतिर स्लो हुने अथवा वान साइड चाहिँ स्लो हुने सिस्टम छ जहाँ ठाउँ गएर फोहोर जाम हुन्छ जहाँ जो फोहोर बस्छ त्यसले बुमरले भेट्दै भेट्दैन त्यस कारणले चाहिँ बुमर सडकमा लगाइन्छ साइडमा जहाँ फोहोर हुन्छ फोहोर चाहिँ सफा हुँदै हुँदैन त्यसको लागि चाहिँ अब काठमाडौँ महानगरपालिकासँग चाहिँ ढल सफा गर्ने जनशक्तिको कमी भएको हुनाले जनशक्ति हायर गरेर हुन्छ अथवा के अरे ज्यालमा लगाएर हुन्छ ढलको सडकका साइडहरू कि सडकबिहारले सफा गर्नु पऱ्यो कि महानगरपालिका सफा गर्नुको लागि चाहिँ सडकबिहारसँग समन्वय गर्नुपर्ने अवस्था देखिन्छ यी कार्यहरूमा चाहिँ विशेष ध्यान दियो भने नगरपालिका भइरहेको चाहिँ यो प्रदूषित समस्या अन्य विभिन्न समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दछ धन्यवाद नमस्कार आजका मेयर साहब उपमेयर साहब कार्यकारिणी ल कार्यपालिका सदस्यहरूमा नमस्कार म बाह्रवटाको वडा सदस्य बालकृष्ण महर्जन हुन त मेरो अब ट्रान्सपोर्ट स्टेसन भएको नाताले जुन चाहिँ फोहोर उठ्यो काठमाडौँमा त्यो एकदम खुसीकै कुरा हो एउटा के भने म बाह्रवटाको अध्यक्षको हैसियत भन्दाखेरि जति फोहोर उठेछ त्यतिमा चाहिँ अब त्यहाँ जुन डम्पिङ भइरहेछ हजारौँ टिप त्यो अब उठाउनलाई त महिनौँ महिनौँ दिन लाग्छ तर यहाँलाई चाहिँ म अवगत के गराउँछु भने जम्मा त्यहाँ ट्रक चल्ने 21 कि कटिरहेछ तर चल्ने अवस्थामा चाहिँ 9-10 मात्रै रहेछ भन्दाखेरि त एउटा गाडीले राम्रोसँग चल्नेले एउटा जम्मा 3 टिप मात्रै गरिदिइरहेछ त्यो जुन चाहिँ सिसदोल जाँदाखेरि अर्बा बन्चेर डाँडा जाँदाखेरि भन्दाखेरि त 10 गाडीले चाहिँ त्यो दिनको 3 टिप गरे पनि जम्मा 30 टिप मात्रै फोहोर उठ्ने भयो त्यहाँ त हजारौँ टिप छ भन्दाखेरि त उठ्ने त्यो त महिनौँ महिनौँ पनि सकिँदैन त्यस भएर त्यसमा चाहिँ एकदम ध्यान दिनु पऱ्यो तत्काल त्यो उठाउनलाई त अब हायरमा लिएर भएर पनि गाडी अर्को लिएर चाहिँ गर्नु पऱ्यो र जुन चाहिँ बिग्रेको गाडी छ जुन चाहिँ वातावरणमा त्यो गाडी चाहिँ तत्काल बनाउनु पऱ्यो र मैले पहिले पनि मेरो साहबलाई अवगत गराएको छु जुन चाहिँ वातावरणमा त्यहाँ भएर एकदमै अव्यवस्थित छ नभए यहाँ पनि गएर एकचोटि निरीक्षण गरौँ मेरो साहब कार्यकारी सरलाई म मेरो विशेष अनुरोध यो त्यहाँकोमा एकचोटि तपाईँहरू जानुहोस् त्यहाँको अवस्था कस्तो छ भनेर यहाँले चाहिँ देख्नुभयो भने एकदम हुन्छ तर यो एकदमै दयनीय अवस्था छ त्यहाँ चाहिँ करोडौँ होइन करोडौँ करोडको हाम्रो महानगरपालिकाको पैसा त्यत्तिकै बयर गरेको छ त्यहाँ त्यत्रो सामान त्यत्तिकै अलपत्र गरेर गरेको छ मैले अब एउटा चाहिँ मलाई दुःख लाग्दो कुरा के भने जुन चाहिँ चाइनाले चाहिँ पहिला एउटा चाहिँ सहरमा उठाउने जस्तै सानो गाडी दिएको थियो नि कतिवटा दिएको थियो यहाँ त अब पहिले पनि बोर्डमा भएको साथीहरूलाई थाहा होला मैले सुनेअनुसार जुन पनि चल्यो तर 20 गाडी नचलाइकन त्यहाँ त्यत्तिकै राखेको रहेछ र जुन गाडी चाहिँ बिग्रियो चलाइरहेकोमा त्यसको सामानको लागि अरू रिप्लेस नलिइकन जुन चाहिँ नचलाइकन राम्रो गाडी राखिरहेको त्यसको पार्ट निकालेर पार्ट पुर्जा निकालेर अर्को गाडीमा बनाएर त्यो कति दयनीय अवस्था यार यस्तो पनि गर्ने हो र भन्दाखेरि यहाँको कर्मचारी माथि निकायबाट त्यस्तो गर्दा फेरि कि थाहा नभएको हुनु पऱ्यो कि थाहा भएको भए त्यो उहाँलाई संलग्न भएको हुनु पऱ्यो नभए त उहाँले त्यस्तो गरेको मान्छेले कारवाही गर्नु पर्दैन जुन सद्य गाडी चाहिँ बिहार्ने त्यो भनेको नियति के हो त्यो भने सरासरै डाइरेक्ट भन्ने हो भने त्यो त भ्रष्टाचारै हो भन्दाखेरि त्यो मिलोमिलो त नभइकन त त्यो त गर्न नसकिने तर विगतमा भयो अबदेखि जुन चाहिँ हुँदो मेयर साहबप्रति काठमाडौँको जनताले धेरै विश्वास गरेको छ धेरै आशा गरेको छ राम्रो गर्ला भने पनि हाम्रो पनि
त्यही हो हामी काठमाडौँ बनाउँछौँ काठमाडौँ राम्रोसँग गर्छौँ भनेर आएको नाताले मेरो पनि एउटा सुझाव त्यहाँ वातावरणमा गएर एकचोटि तपाईँहरू निरीक्षण गर्नुहोस् जुन चाहिँ मेयर साहबले आश्वासन दिनुभएको थियो जुन चाहिँ दुर्गन्ध राइट जुन चाहिँ त्यो केमिकल आउँछ भने त्यो पनि अलिकति छिटो गर्नुहोस् र मलाई त्यहाँ पनि एउटा चाहिँ भएको जुन चाहिँ फोहोर छिटोभन्दा छिटो त्यहाँ चाहिँ एकचोटि सफा गर्ने चाहिँ प्रयास गरौँ र साथै म एउटा अर्को भनौँ जस्तै साथीहरूले पनि यहाँ राखिसक्नु भएको छ यो बर्खाको टाइम छ र जुन चाहिँ खाल्टो खुल्टो मेरो त कोडेरेमा छ खाल्टो खुल्टो ढेरै छ त्यसलाई चाहिँ प्याचिङ गर्ने अथवा तत्काल के छ त्यसको उपायको लागि पनि केही मेरो हिसाबले अथवा यो बोर्डले चाहिँ गरिदिउँ सबैको एउटा चाहिँ उसलाई के भन्यो भने बजेट पास गरौँ त्यो नभए चाहिँ अहिलेलाई यति यति यो प्याचिङ गर्ने चाहिँ अधिकार चाहिँ दिइदिउँ साथै अरू कुरा चाहिँ म पछि भन्छु धन्यवाद नमस्ते नमस्कार प्रमुखज्यू उपप्रमुखज्यू लगायत सबैमा नमस्कार सर्वप्रथम मलाई यो राष्ट्र परामर्श समितिमा तपाईँले जहाँ राख्नु भएको छ त्यसको लागि यो बोर्डको साथीहरू प्रमुखज्यू सबैलाई धन्यवाद दिन चाहन्छु अर्को कुरो कलङ्की चक्र कलङ्की चोकमा हाम्रो प्रमुखजीले जसरी चाहिँ यहाँ नगरपालिकालाई भनेर हाम्रो यो सडक व्यवस्थापन यो फुटपाथ व्यवस्थापनको लागि गाडी पठाएर त्यहाँ खाली गराइदिनु भयो त्यसको लागि चाहिँ पनि धन्यवाद दिन चाहन्छु र यसको निरन्तरता पनि होस् भन्ने पनि चाहन्छु त्यो दुई दिन गर्ने तिन दिन नगर्दाखेरि फेरि उनीहरूको मनोबल बढ्छ यस्तै रहेछ फेरि महानगरपालिकाले गर्ने काम भन्ने कुरो हुन्छ अर्को कुरो मैले फेरि यहाँ फेरि दोहोऱ्याएँ यो खोलाको सन्दर्भमा काट्यो यसमा दुई दिन गर्ने भन्दा पनि हामीले चाहिँ सधैँलाई गर्ने हो यसको चिजमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई मात्रै नभनेर तपाईँहरूले पनि जिम्मेवारी लिइदिनु पऱ्यो होइन तपाईँ पनि त्यो वार्डको मेयर नै हो है अनि यो चाहिँ अब हजुरले भन्नुभयो भन्ने बित्तिकै पठाएको हो त्यति भइसकेपछि पनि अब त्यसलाई कार्यान्वयन गराउने काम चाहिँ तपाईँको पनि जिम्मेवारी हो तपाईँले पनि त्यसलाई कन्टिन्युटी दिनुहोला है धन्यवाद कर्मचारी त यताबाट जानु पऱ्यो हामी कहाँ अब कर्मचारी छैन कर्मचारी जान्छ कर्मचारी जतिखेर बोलाउनुहुन्छ त्यतिखेर जान्छ धन्यवाद अर्को कुरो मैले खोलाको सन्दर्भ जोडेँ हाम्रो खोला अब बल्कु खोला छ कर्राखुसी छ अनि तेह्रवटाको सिमानामा पर्छ दुईवटा खोला हाम्रो ध्रुवदाईको 13 वटाको अध्यक्ष नै यहीँ हुन्छ त्यो खोलाको बाबलाई चाहिँ अहिले अवरोध गर्ने गरेर खोलामा माटो जम्मा हुने क्रम त्यस्तो भएको बाढी आउँदा जम्मा हुन्छ त्यसलाई त्यो खोलालाई सफा गर्ने गरिदियो भने त्यो बाढी डुबान हुँदैन त्यस कारणले विशेष व्यवस्था गरियोस् किनभने अस्ति भर्खर त्यो एउटा पानी पर्दा पनि त्यो कर्रा खोलामा चाहिँ माथिसम्म पानी आएर डुबान क्षेत्र रह्यो यसभन्दा अगाडि पनि बल्बु खोलामा चाहिँ पटक पटक बाढी आउँदा त्यो माटो सफा नगर्दाखेरि चाहिँ बाढीले गर्दा हामी डुङ्गा लिएर चाहिँ उद्धार गर्नुपर्ने अवस्थामा पनि थियो त्यस कारण तपाईँहरूले चाहिँ विशेष व्यवस्था गरेर स्काभेटर हुन्छ या तपाईँहरूले चाहिँ विशेष रकमै भने मैले त्यसको लागि हामी प्रत्येक वडालाई चाहिँ खोला सफा गर्न सक्नुहुन्छ भने तपाईँहरूले स्काभेटर दिएर सहयोग गरिदिनुहोस् नभए चाहिँ हामीलाई चाहिँ विशेष व्यवस्था गरेर रकम दिएर हामीलाई खोला सफा गर्ने अनुमति दिनुहोस् र अर्को ढलको सफा गर्ने सन्दर्भमा ढलकोले गर्दाखेरि पनि धेरै कुरो समस्या भएर प्रत्येक वडालाई एउटा जेट मेसिन अविलम्ब चाहिँ उपलब्ध गराइदिनु भयो भने धेरै हदसम्म ढलका समस्या समाधान हुन्छ धन्यवाद नमस्कार बैठकको अध्यक्षता ग्रहण गर्नुभएका प्रमुखज्यू उपप्रमुखज्यू काठमाडौँ महानगरपालिकाका सदस्यज्यूहरू यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु हामी काठमाडौँ सहर बनाउनु भनेर आएका छौँ काठमाडौँलाई स्वच्छ सफा हराभरा स्वस्थ मेरो गौरव मेरो पौरख र विश्वको वान अफ द ब्युटिफुल सिटी बनाउन हामी आएका छौँ यी सबै कामहरू गर्नलाई अघि यहाँ धेरै साथीहरूले कुरा पनि उठाउनु भयो हामीसँग भएको कानुनहरू पर्याप्त छन् हिजो महानगरपालिका एउटा थियो आज महानगरपालिका छुट्टै छ हिजोको पूर्व मेयर साहबले धेरै राम्रो कामहरू पनि गर्न खोज्नुभएका थिए रानी पोखरी बनाउन लायौँ स्टे अर्डर आयो काष्ठमण्डल बनाउन लायो स्टे अर्डर आयो कमल पोखरी बनाउन लायौँ स्टे अर्डर आयो हामीसँग भएको यी कानुनहरू अपर्याप्त छ अघि साथीहरूले धेरै कुरा भन्नुभयो खानेपानीले ढल राख्छ बाटो खन्छ त्यसको दोष प्रमुखज्यू उपप्रमुखज्यू हामी वडा सदस्य वडा अध्यक्षले भोग्नुपर्छ हामीलाई केही जानकारी हुँदैन वडामा उसले कुनै कोअर्डिनेसन गर्दैन जब उसलाई अप्ठ्यारो पर्छ त्यहाँ गुन्डाहरूले दुःख दिन थाल्छन् त्यहाँ अवरोधहरू आउँछ त्यति बेला उसले चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरू सम्झिन्छ त्यस कारणले म प्रमुखज्यूलाई विनम्र साथ के निवेदन गर्न चाहन्छौँ भने आज महानगरपालिका 6 वटा भएको छ हाम्रो महानगरपालिका सम्बन्धी छुट्टी विधेयक ल्याउनुपर्छ मेयर साहबको सुन्दर योजनाहरू कार्यान्वयन गर्न अहिलेका विद्यमान ऐनहरू अलिक अपुग जस्तो लाग्दछ त्यसकारण बिना विभागीय मन्त्रीसँग सरसल्लाह गरेर अहिले 6 वटा महानगरपालिका भइसकेका छन् र महानगरपालिका सम्बन्धी छुट्टै विधेयकहरू ऐनहरू आयो भने हामीलाई काम गर्न सजिलो हुन्छ होला धन्यवाद
नमस्कार आदरणीय मेयर साहब उपमेयरज्यू प्रशासकीय प्रमुखज्यू र कार्यपालिका सदस्यज्यू कर्मचारी मित्रहरूमा मेरो पुनःकृत नमस्कार म थोरै मेरो वडासँग जोडिएको यो नयाँ बजार जग्गा एकीकरण आयोजनाबारे राख्न खोजेको हो नयाँ बजार जग्गा एकीकरण आयोजना आजभन्दा चाहिँ 25 वर्ष अगाडिदेखि निर्माण भएको थियो र यो नयाँ बजार जग्गा एकीकरण आयोजना गर्दै गर्दाखेरि उपभोक्ता समितिहरू पनि बन्ने गर्थ्यो र यो उपभोक्ता समितिको आयु कतिसम्म रहने हो र आज हामीले ठुलो सोचका साथ हिजोको दिनमा बनाइएको यो नयाँ बजार जग्गा एकीकरण आयोजना आज गएर यो 16 र 17 वडामा अस्तव्यस्त भइरहेको अवस्था छ हामीलाई त्यहाँ हिँड्न गाह्रो भइरहेको अवस्था छ सडक नभएको अवस्था छ ढल छैन त्यसपछि पानी छैन बत्ती छैन हामी 5 वर्षसम्म धेरै पटक यी कुराहरू गुनासाहरू लाग्दै गर्दाखेरि अन्तिम समयमा एउटा चाहिँ समिति गठन गरिएको थियो हाम्रो 15 वडाको वडाहरू छेको संयोजकमा 17 र 16 रहने गरिकन र चाहिँ उपभोक्ता समिति लगायत नयाँ बजार एकीकरण आयोजनाका प्रमुख रहने गरिकन एउटा समिति बनाइएको थियो कि अबको दिनमा हामीले त्यहाँका स्थानीय जनताहरूलाई अब राहत गर्नुपर्छ हामी ती नीति र नियमलाई चाहिँ हेर्दै गर्दाखेरि हामीले त्यहाँबाट चाहिँ राजस्वहरू सङ्कलन गर्न सकिने सबै कुराहरू वडासँग जोड्न सक्ने तर दिने कुराहरूमा महानगरपालिका पन्छिने कुराहरू चाहिँ आइरहँदाखेरि जनता राहत भएन त्यसकारणले गर्दाखेरि त्यहाँ एउटा हामी एउटा सहकार्य गरेका थियौँ कि नीतिगत रूपमा अबको दिनमा त्यहाँको सडकहरू हामी बनाउन सकिने अवस्था छौँ भन्ने कुराहरू आएको छ ढल बनाउन सकिन्छ र चाहिँ खानेपानीको व्यवस्था गर्न सकिन्छ र सम्बन्धित निकायसँग सहकार्य गरेर पक्कै पनि यसपालिको हाम्रो नीति तथा कार्यक्रममा नयाँ बजार जग्गा एकीकरण आयोजनाभित्र रहेका व्यक्तिहरूको लागि हामी विशेष गरिकन बजेटको व्यवस्था गरिकन हामी कहिले पनि त्यहाँको ठाउँलाई बजेटको व्यवस्था गरिँदैनौँ अबको दिनमा 10 करोड रुपियाँ चाहिँ त्यहाँको लागि चाहिँ सडक निर्माणमा राख्दै गर्दाखेरि त्यहाँ कतै पनि हामी र तपाईँको नेतृत्व त्यहाँ पुगेको अनुभव हुने मैले महसुस गरेका छौँ र साथै त्यो ठाउँको चाहिँ एकचोटि तपाईँले पनि अनुगमन गर्दै गर्दाखेरि अनि थाहा पाइन सक्छ कि हामीले हिँड्न सक्छौँ कि गाडी गुडाउन सक्छ कि साइकलहरू गुडाउन सक्छ कुनै पनि अवस्थाहरू हामी सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि त्यतातिर अलिकति ध्यान आकर्षण गरिदिनुहुन अनुरोध गर्दछौँ हस् धन्यवाद त्यसै गरी त्यही गर्दाखेरि हाम्रा चाहिँ कल सेन्टरबाट पनि हामीलाई चाहिँ के कस्ता गुनासोहरू आइराखेको छ र त्यो चाहिँ कति सम्बोधन गरिरहनु भएको छ भइरहेको छ भन्ने कुराहरू पनि यसरी जानकारी पाउनको लागि हामीले बैठक राख्दाखेरि सबभन्दा पहिलाको एउटा एजेन्डामा चाहिँ रिपोर्टिङ होइन मतलब महानगरपालिकामा भइरहेका हामी बिच चाहिँ एउटा दूरी अथवा एउटा बैठकबाट अर्को बैठकसम्म भएकाहरू चाहिँ एउटा रिपोर्टिङ भयो भने हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ त्यसै गरी अब यो फोहोरको विषयमा अर्को चाहिँ सेग्रिगेसन जुन हामीले गर्ने भनेर भनेका छौँ त्यो उसको लागि हामी महानगरपालिका कतिको तयार भएर बसिराखेको छौँ अघि अलिकति त मेयरज्यूले भनिसक्नु भएको छ तर चाहिँ हामीले पहिला योभन्दा कोरोनाभन्दा पहिला चाहिँ हामी जहाँसम्म लाग्छ मेरो 18 वडा हो 18 वडा 4 वडा र 21 वडामा चाहिँ नमुना पाइलटको प्रोजेक्टको रूपमा चाहिँ त्यो सेग्रिगेसन कार्यक्रम ल्याएको थियो तर चाहिँ महानगरपालिका कलेक्सन गर्ने र महानगरपालिकामा चाहिँ राख्ने विषय नभइदिएको हुँदा ठाउँ नभइदिएको हुँदाखेरि चाहिँ त्यो असफल भएर गयो त्यसकारण चाहिँ त्यो पहिला हामी तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ मेरो विचारमा चाहिँ यो तयार पनि भइराखेको होला त्यसकारण पनि सूचना आयो होला त्यसकारण यस्तो चाहिँ जानकारी पायौँ भने चाहिँ हामीलाई अझ सजिलो हुन्छ त्यसै गरी अर्को भनेको चाहिँ हामीलाई यो बैठकको निर्णय प्रमाणित भएर आउने सधैँ नै समय लाग्ने भयो यसलाई चाहिँ अब सकेसम्म चाँडै चाहिँ यो पाउन पाया हुन्छ भन्ने चाहिँ अर्को चिज चाहिँ अब यो विभिन्न प्रकारका यो समस्याहरू जस्तो फुटपाथका समस्याहरू पार्किङका समस्याहरू विभिन्न किसिमले आइराखेको अवस्था छ त्यसलाई चाहिँ कमसेकम हामीले नगर प्रहरीहरू राखेका छौँ त्यो नगर प्रहरी पहिला चाहिँ दस्तु पान साइड अफिसियली मात्रै थियो तर अहिले हामीले गत अवधिको बेलामा चाहिँ ब्यारेक सिस्टम गरेर चाहिँ सबै सुविधा दिने गरेर राखेका थियौँ त्यो नीतिहरू पास गरेका थियौँ त्यसकारण चाहिँ कमसेकम पनि त्यस्ता सानातिना एउटा पसल राखेर केही भनेन अनि फेरि दोस्रो आउँछ तेस्रो आउँछ गर्दाखेरि चाहिँ त्यो फुटपाथमा धेरै हुने हो त्यसकारण त्यस्तो पहिलो बस्नेलाई नै हटाउनको लागि नगर प्रहरीहरू चाहिँ भयो भने चाहिँ हटाउन सजिलो हुन्छ भने अर्को कुरा कुनै एक ठाउँमा चाहिँ वडाको एक ठाउँमा विवाद पऱ्यो र त्यो मान्छेहरू बोलाउनु पठाउनु पऱ्यो
wara wara borhangun bolaunu porhangunu pore wune manchi noune. Abo karele sochi bune te abo tio tei gai rakne arwa bayre ko kampani karo masari ko arwa abo hable garda kiri tio bayre rakne bayre. Na nogor prore arulai bolaunu porhangun borhangun dakeri chitei ra tunute karune noune awasta uno sakso tes karen tei. Prote wara arma isto kam ko lagi nogor prore ipuni rakne noune lagi anur gondo suwane. यो अघि भन्नु भए जस्तै यो सोमबार महिनाको सोमबारमा जुन चाहिँ विभिन्न यो सम्बन्धित निकायहरुसँग बैठक बस्ने भन्नु भयो नि त्यसको पनि अहिले हामी जसरी बसिराखे छौ त्यसरी नै चाहिँ लाइभ भयो भने या यसरी चाहिँ हाम्रो चाहिँ दोहोरो प्रक्रियाहरु चाहिँ नहोला कि सबै कुरा हामीले पनि थाहा पाउने र जनताहरुले पनि थाहा पाउने हुने भएको नखरी त्यस्तो त्यसलाई पनि चाहिँ यस्तो व्यवस्थित गर्दिन हुनको लागि अथवा लाइभ गर्दिन हुन अनुरोध गर्दछु र त्यसै गरी अर्को कुरा भनेको हामीले यहाँ काम महानगरपालिकाले काम गर्दाखेरि यो मुद्दा राख्ने चलनहरु 5 वर्षमा हामीले धेरै भोग्यौं त्यसकारण यो मुद्दा राख्ने प्रक्रियालाई पनि यदि त्यो मुद्दा राख्दाखेरि बाडी हुनेले मुद्दा राख्दाखेरि प्रतिवादी हामी महानगर हुन्छौं महानगरले स्पेसिफिकेसन अथवा चाहिँ स्पष्ट चाहिँ हामी दोषी छैनौ भनेर प्रमाणित भइसकेपछि त्यो बाडीलाई पनि कारवाही गर्न लगाउने एउटा प्रोसेस कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ एउटा पनि गर्न सकिन्छ ताकि चाहिँ हामीले त्यसरी चाहिँ गर्दाखेरि यहाँ हाम्रो मुद्दामा काम विकास निर्माणमा मुद्दा राख्दाखेरि लागतपछि चाहिँ निर्णय हुनासम्म लागत पनि जान बढ्न जाने ठेकेदारहरूसँग चाहिँ पनि ऊ हुने भएको हुँदाखेरि त्यसरी चाहिँ त्यो मुद्दा बाढी हुनेलाई पनि चाहिँ केही कारबाहीको लागि चाहिँ व्यवस्था भयो भने सायद त्यसरी निवेदनको भरमा या चाहिँ अनारको उसको चाहिँ यो त इगोको भरमा चाहिँ मुद्दा राख्नेहरु चाहिँ कम होला के भन्ने मलाई लाग्छ अहिलेलाई म यति नै भन्ने आफ्नो भनाई टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार यसमा थोरै जोड दिन्छु म यसमा यो विषयमा उहाँ मुकुन्द जीसँग पनि कुरा भएको थियो के भन्दाखेरि उहाँले पाइलटिङ पनि गर्नुभएको थियो अघि भन्नुभएको जस्तो कुरा त्यो गिटी बालुवाका डिपोहरु मानर भित्र हाम्रो ऐन पनि छ राख्न पाइन्छ पाइदैन भन्ने कुरा त्यसलाई चाहिँ कारबाहीमा ल्याउन सकिन्छ जस्तै बाइकको वर्कसपहरु भयो जुन फुटपाथमै चलिरहेको हुन्छ भित्र सानो कोठा फुटपाथमै बाइकहरू राख्ने गाडी धुने यो सम्बन्धी हाम्रो ऐन छ वडा कार्यालयबाट पनि कारवाही गर्न सकिने ऐन छ र यसमा चाहिँ हामीले नगर प्रहरीका प्रमुख ज्यू हाम्रो धनपति सापकोटा ज्यूसँग कुरा गर्दाखेरि तपाईँहरूले सिधै अब उहाँलाई फोन गरेर हामीलाई 5 जना चाहियो 10 जना चाहियो 15 जना चाहियो 1 जना चाहियो भन्न सक्नुहुनेछ त्यस विषयमा केही अप्ठ्यारो अथवा केही फरक बुझाइ भयो भने सिधै हामीलाई पनि भन्न सक्नुहुन्छ र उहाँले पनि प्रतिबद्धता दिनुभएको छ अबदेखि त्यस्तो केही समस्या परेमा सिधै नगर प्रहरी प्रमुखलाई फोन गरेर तपाईँहरूले बोलाउन सक्नुहुनेछ धन्यवाद हामीहरूले एजेन्डामा लगभग आज आएका कुराहरूलाई लगभग पास गऱ्यौँ जस्तो लाग्छ मलाई अब यी कुराहरू हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूले यी सबै समस्या समाधान गर्नलाई फेस गर्न आइसक्नु भएको छ हामीहरूले अहिले बोल्नको लागि बोल्ने भन्दा पनि अब गर्नको लागि आएका हौँ अहिले जुन हाम्रो 12 वटा समिति बन्यो त्यो समितिमा नै अब छलफल गरेर यो विभिन्न हाम्रो सेक्टर वाइज समस्या छन् धेरै समस्या छन् यो तपाईँ हामी अहिले 3 घन्टाले मात्रै बोलेर नै सकिने छैन जस्तो प्रहरीको कुरामा हामीले अरू प्रहरी पनि साथमा लिने कि भन्ने कुराहरू पनि अहिले लगभग हाम्रो अहिले नयाँ प्रमुखज्यू उपप्रमुखज्यूहरूले पनि गरिसक्नु भएको छ किनभने हामीसँग सुरक्षाको लागि पनि कम मानिसहरू जुन प्रहरीहरू नगर प्रहरी हुनुहुन्छ उहाँहरूलाई थप मद्दतको लागि अरूबाट चाहिँ लिएर आउँदाखेरि हुन्छ कि भने उहाँहरूले धेरै होमवर्क गरिसक्नु भएको छ त्यसो भएर यी प्रत्येक समस्या हुँदा नि आज हाम्रो कतिवटा एजेन्डा थियो 3-4 वटा एजेन्डा थियो एजेन्डा टुङ्गिएको जस्तो मलाई लाग्छ विविधमा त्यही एजेन्डाका केही कुरा राखिदिन पाइएको भए राम्रो हुन्थ्यो तर समग्र काठमाडौँ राख्दा अहिले हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा नि धेरै अरूसँग अहिले चाहिँ स्टेक होल्डरहरूसँग बसेर वार्ता गर्नुपर्ने स्थिति छ त्यो वार्ता गरेर ल्याएपछि त्यो सम्पत्ति तपाईँ हाम्रो हो त्यसो भएको हुनाले हामीले आजको यो समितिमा हामी कहाँ ल्याएका समिति बनाउनेदेखि सबै 3-4 वटा एजेन्डा हाम्रो पास भइसकेका छ र हामीले यी समस्याहरूलाई अब समाधान कसरी जाने भनेर समिति मार्फत पेस गरिदिएपछि प्रमुख उपप्रमुखज्यू प्रशासकीय प्रमुखज्यू र हाम्रो विभाग प्रमुखज्यूहरूले त्यो निराकरण गर्नुहुन्छ र उहाँहरूले गर्नु भएन भने हामी प्रमुख समक्ष प्रत्यक्ष रूपमा नै हामी कुरा गर्न सक्छौँ त्यो भएको हुनाले यी सानातिना कुरालाई अब हामीहरूले अहिले जो भर्खरै सुरु दोस्रो दिन हाम्रा विभिन्न समितिहरू बनेका छन् हाम्रो समितिहरूले जस्तो जेडको कुरा अब वातावरण समितिले निराकरण गर्नुपऱ्यो पूर्वाधारको कुरा गर्नुपर्ने मलाई त्यसमा राखिएको रहेछ त्यसको बारेमा म आफूले आएदेखि नै होमवर्क गर्नुपऱ्यो र हामी 42 जना कार्य समितिका साथीहरू र वडा सदस्य साथीहरूलाई म के भन्छु भने समस्या पहिला समितिमा पठाउनुहोस्
प्रमुखहरुलाई राखेर म तपाईहरुलाई राखेर कुरा गराउँछु मेरो समितिको परेको आफ्नो समितिको त्यो कुरा त्यहाँ कार्यान्वयन भने प्रमुख समक्ष हामीले पेश गर्ने छौ र प्रमुख समक्ष पेश गरेपछि निराकरण हुने भएको हुनाले जुन जुन एजेन्डा आएको छ एजेन्डा वाइज कुरा गर्दिनुलाई फेरि मैले भन्नु होला ए यो वडा चाहिँ त हामीले फेरि के भन्यो भन्नु होला हजुरले त्यो चाहिँ फेरि माफ माग्दै हुनुहुन्छ किन एजेन्डा वाइज मा गइदियौ भने मेयर साहबको टाइम शेड्युललाई प्रमुख ज्यूको टाइम शेड्युललाई पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ मलाई समत अहिले प्रमुख ज्यूको विशेष अन्त पनि मिटिङ भयो जस्तो मलाई लागेको छ त्यो मिटिङलाई हामीलाई अहिले के भने हेटुडाबाट प्रदेशबाट आउने सरसर्न धेरै कुराहरू छन् तर उहाँलाई हामीले इङ्गेज गराउनु भन्दा अहिले उहाँलाई हामीले धेरै कुराहरू लिएर ती समस्यालाई मात्रै गरिदिन पाइयो भने उहाँले नि यो समस्या सबै बुझ्नुभएको छ त्यो बुझेको समस्या समाधान गर्न लागि हामीले विभागीय प्रमुखसँग कुरा गर्दा हुन्छ र समितिको लागि गर्दा हुँदाखेरि अब यसमा अब धेरै बोल्ने भन्दा नि गर्ने बेला छ टाइम लिमिटलाई हेरिदिएर एजेन्डा पास भइसकेको छ हाम्रो विविधमा त्यही एजेन्डाको बारेमा मात्रै अलिकति कुरा गर्नुपर्थ्यो अरे हामीले समग्र काठमाडौँको कुरा गरिरहेको छौँ अब प्रत्यक्ष रूपमा नि प्रसारण भइरहेछ यसले गर्दाखेरि पनि हामीहरूलाई नै भोलि के भन्छ यो एउटा एजेन्डाको कुरा भइरहेछ तर अर्को कुरा गरिरहेछन् भन्दाखेरि जनमानसमा नि जाला त्यसलाई कुरा नि मात्रै नगरेर हाम्रो प्रमुखको प्रमुखज्यूको समय र व्यस्ततालाई पनि तपाईँ हामीले अलिकति हेरिदिनुपर्छ कि अबको प्रत्येक वडाको वडा सचिवज्यूहरू वडा सचिवज्यूहरू नै सबै हाम्रो एउटै परिवार हो प्रमुख उप्रमुख तपाईँ हामी नै हो त्यहाँ हामीले नसकेको कुरो मात्रै उहाँहरूलाई भनेर अगाडि बढ्न पायो भने राम्रो हुन्छ है भन्ने समस्यामा मात्रै गाँठो देखाएर हुँदैन अब समाधान कसरी गर्ने अब त्यो जुट्नको लागि त हामी लागिसक्यौँ अब हाम्रो यो 42 जनाको टिम र काठमाडौँ महानगरपालिकाको 21-22 कर्मचारीको टिम जुट्न लागेको छ त्यो जुट्ने काममा आजदेखि हामी प्रमुखले उप्रमुखले होइन हामीले के गर्ने अब कसरी हामी जाने भनेर यहाँको समस्यालाई निराकरण हामी नै लाग्ने हो र जहाँ रोकिन्छ त्यो कुरो हाम्रो प्रमुखज्यू उहाँको ऊर्जा छ हामी अलि उहाँभन्दा अलिक उमेरमा पाएको भएको हुनाले हामीमा अनुभव पनि होला त्यो दुइटालाई मिलाएर अब काठमाडौँ त बनिहाल्छ त समस्या छैन यहाँ प्रमुखज्यूको अगाडि मात्रै समस्या पोखेर हुन्छ अब हाम्रा प्रमुखहरूको अगाडि समस्या पोख्ने हो हाम्रा विभागीय प्रमुखहरूको लागि महाशा प्रमुखहरूको अगाडि गर्ने हो किन गर्नु भएन भन्ने गरौँ भन्दै यो म चाहिँ अब यतिमै छोडी हवस् नमस्कार कुरा चाहिँ मिलेन है अब हेलो मुकुन्द अब म सम्मान गर्छु होइन हाम्रो वडाजीले जुन चाहिँ के भन्दाखेरि तपाईँहरूको समस्या के छ भनेर मेयरज्यूले नै ओपन गरिसकेपछि यो कुराहरू आएको हो त्यस कारण चाहिँ अब यो सानातिना कुरा चाहिँ होइन है यो चाहिँ होला अब व्यवस्थित गरेर जाने कुरा अध्ययन गर्ने कुरा अब छलफल गर्ने पछि कुरा होला तर अब वडा चाहिँ भर्खर निर्वाचित भएर आएको छ आफ्नो समस्या जुन राखेकोमा मुकुल सर अरू अध्यक्षज्यू अन्यथा चाहिँ लिनु भएन है म यसमा एउटा सुझाव दिउँ वास्तवमा बैठक प्रणाली नै अलिकति मिलेन के हो मैले अघि विविधमा मेयरज्यू मेयर साहबले सुझाव माग्नुभएको छ हामी सुझाव दिँदैछौँ त्यसको समय तोक्नु पऱ्यो अब जस्तो कि एजेन्डा नम्बर 1, 2, 3 त हामी सिधै आयौँ तपाईँको चाहिँ आज पूर्व तयारी थियो यसको गरेर आउनुभयो जस्तो अघि प्रमाणिक कुरोकरण कुरा आयो अघिल्लो बैठकको माइनुट आज 1 नम्बरमै यहाँ अनुमोदन हुनु पर्थ्यो प्रमाणकरणसहित तब चाहिँ चुस्तो हुन्छ बैठक अर्को कुरा एजेन्डा चाहिँ पनि आउनु पऱ्यो र प्रत्येक एजेन्डाको समय तोकौँ समय सिधेपछि सबैले बोल्नु हुँदैन अघि बोलेन नि सबैले सहमति गरिहालेछ त्यसै कारण सुझाव विविधको पनि समय तोकौँ हामी 1 घन्टा ढिलो बैठक सुरु गऱ्यौँ 1 घन्टामा 15-20 मिनटमै बैठक सिधिसकेको थियो अलिक केही कुराहरू चाहिँ अब वास्तवमा अघि उहाँले भन्नुभएको जस्तै नयाँ वडा अध्यक्षहरूले आफ्नो समस्याहरू राख्ने कुरा थियो मैले अघि छोटो कुरा राखेँ एउटा कुरा राख्न बिर्सिएको थिएँ म राख्न चाहन्छु त्यो के भने फोहोर व्यवस्था पनि पहिलो एजेन्डा यहाँ आउनुपर्थ्यो आज त्यो आएन र हाम्रो वडामा अहिले कसरी चाहिँ फोहोर सङ्कलन हुन्छ कसरी गर्ने योजना छ त्यो पनि हामीले पाएको छैनौँ हाम्रो वडा मेरो वडामा चाहिँ अहिले के भइरहेछ भने विभिन्न कम्पनीले सिन्डिकेट यो काठमाडौँभरि नै सिन्डिकेटले फोहोर उठाउने चाहिँ क्षेत्र छोडे राखेको छ मगा 3-4 कम्पनी छ र त्यो चाहिँ त्यो स्वीकृति कसले दिने त्यसको चाहिँ समन्वय कसले गर्ने त्यो पनि स्पष्ट छैन पैसा उठाउने फोहोर नसङ्कलन नगर्ने वास्तवमा निजी क्षेत्रले फोहोर उठाउनको लागि सडकको फोहोर उठाउन पैसा उठाएको होइन घर घरबाट फोहोर उठाउनलाई पैसा उठाएको हो घरबाट पैसा फोहोर सङ्कलन नगरेर पैसा उठाउनलाई कारवाही कसले गर्ने र घरमा उठाउन नआएपछि त्यो फोहोर घरको मान्छेले सडकमा फालिदिएको अवस्था हो त्यो फोहोरलाई हामीले प्राइभेटलाई भनेर उठाउनु पर्ने अवस्था छ महानगरपालिकाको क्षमतै देखिनँ मैले 2-3 ट्रक गयो उठाउनै सक्दैन अहिले हाम्रो वडामा त सफा छ हेर्न आउनु मेरो साहब तर केही क्षेत्रमा कुनै कम्पनी राम्रो छैन उनीहरूले उठाइरहेको अवस्था छैन तर सडकको फोहोर उठाउन पैसा उठाएको होइन उहाँले घर घरबाट सङ्कलन गरेर लाने भनेर उठाएको हो
त्यो चाहिँ यहाँको नीतिगत रूपमा यसो हेर्दाखेरि अहिले मेयर साहब सिस्टोल पुग्रिनु भएको छ, सबै सिस्टोलमा फोहोर गएर समाधान हुन्छ जस्तो बुझिएछ, तर मेरो त्यो चाहिँ होइन। घरबाटै कम सङ्कलन सेग्रिगेसन गर्ने कुरामा कसरी चाहिँ बकेट दिने के गर्ने कुरामा खोइ त के पनि आएको छैन। चाहिँ म अर्को कुरा, त्यो फोहोर सङ्कलन भएपछि वडाले कसरी कम गर्ने त, आफ्नै वडाभित्रको चाहिँ खाल्टाखोरी पुरा गरेर कम्पोस्टिङ गरेर त्यसलाई चाहिँ गर्ने हो कि, सेग्रिगेसनको कुराहरू कसरी कबाडीलाई पुऱ्याउने, त्यो कुराहरू भएमा त्यो नीतिगत कुरा पनि मैले पाएको छैन। र पैसा कति उठाउनु पाउने त, एउटा फोहोर सङ्कलन घरबाट उठाए बापत कति पाउने, कुनै घर भाँडा बसेको दसवटा तलालाई मनलाई उठाइरहेको छ, उनीहरूले मलाई आएर भनेको यसको के हो नि कति पैसा उठाउने त्यो पनि भन्न सकिएको छ। त्यस कारण कुन कम्पनीले कसरी काम गरेको कुराको अध्यावधि भएर हामीलाई स्पष्ट निर्देशन चाहियो, वडाभित्र फोहोर सङ्कलन गर्ने आधार के हो, कसरी पैसा उठाउनु पाउँछ, कसरी त्यो चाहिँ फाल्ने हो, फालेकोलाई कारवाही पनि भएको मैले पाउँदिनँ, किनभने हामी उसको कारवाही गर्ने लेखा छ 10,000,000 लेखा देख्छौँ हाम्रो ठाउँ ठाउँ बोर्ड, तर फोहोर फालिएको छ। त्यो त्यस कारण यो कुराहरूको चाहिँ एजेन्डा आएको भए राम्रो हुन्थ्यो, र यो फोहोर मेलाको चाहिँ व्यवस्था गर्नुलाई चाहिँ फोहोर घटाएर पठाउनु पर्थ्यो, सिजोल पुऱ्याउने चाहिँ समाधान होइन भन्ने मलाई लाग्छ। अब यो सेग्रिगेसनको नीति नियम र हामीले वडालाई जनशक्ति कसरी पाउने, त्यसलाई चाहिँ त्यसको विस्थापन कसरी गर्ने, अहिले एउटा कम्पनीले खोला छेउमा जग्गा भाँडामा लिएर गरिरहेको छ, त्यसको पनि उठाउनु पऱ्यो भने चाहिँ आइरहेको छ, हामीले आफ्नै जग्गा दिन सक्ने अवस्था छैन। त्यस्तो कुराहरूको नीतिगत रूपमा कुन मापदण्डमा कसरी चाहिँ फोहोर सेग्रिगेसन गर्ने हो, त्यो चाहिँ के भन्छ पुलको मुनि फोहोर पारिरहेको अवस्था छ, ट्रकमा राखिरहेको अवस्था छ। अस्तिको मैले बैठकमा पनि मैले भनेको थिएँ, सानो सानो भेहिकलहरू इलेक्ट्रिक भेहिकललाई चाहिँ प्राथमिकता दिनु पऱ्यो, सानो सानो भेहिकल मात्रै फोहोर सङ्कलन गर्ने देखिनु पऱ्यो, ठुल्ठुलो ट्रकहरू सानो सानो गल्लीमा गएको चाहिँ देखिनु भएन। त्यो कुराहरू पनि नीतिगत रूपमा चाहिँ आजको बैठकले मेयर साहबले एउटा स्पष्ट नीति, वडामा फोहोर सङ्कलन भएको कुराहरूलाई कसरी के भइरहेको थियो, आज के गर्ने र भोलि के गर्ने, त्यो तिन किसिमको चाहिँ प्लान सहितको हामीलाई चाहिँ निर्देशन आउनु पर्छ जस्तो लाग्छ, ताकि अहिलेको फोहोर सङ्कलन र विस्थापन गर्ने जुन कुरा छ त्यो चाहिँ स्पष्ट आएको छैन। मेयरज्यू दौडिनु भएको छ, हामी हेरिरहेका छौँ, सडकमा फोहोरहरू झन्झन थुप्रिएको देखिरहेका छौँ। धन्यवाद। धन्यवाद। यो विषयमा चाहिँ आज आएको एजेन्डाहरू, पहिलो कुरा त तपाईँहरूबाटै आएको एजेन्डा हो, दोस्रो कुरा फोहोर व्यवस्थापनको लागि सुरुमा अहिले भइरहेको फोहोर उठ्नु पऱ्यो, सुरुमा अहिले भइरहेको फोहोर नउठिकन कतिपय कुराहरू टेक्निकली सोसियली र पोलिटिकली गर्न मिल्दैन, त्यो भएर फोहोर व्यवस्थापनको एजेन्डा अहिले नआएको हो। अहिले सुरुमा हाम्रो काठमाडौँमा जम्मा भएका, काठमाडौँ मात्र होइन उपत्यकाभरि जम्मा भएको फोहोर उठिसकेपछि चाहिँ सेग्रिगेसन प्रोसेसहरू, छुट्टा छुट्टै बक्सहरू, कलब्याक टोनहरू, जस्तै निर्वाचनमा आए जस्तै फोहोर सेग्रिगेसन गर्ने कलब्याक टोनहरू राख्न सकिन्छ कि, त्यसको जनचेतना फैलाउन सकिन्छ कि, सुरुमा हामीले क्याम्पेनहरू शनिबारको दिन बिहान 1 घन्टा क्याम्पेनहरू हरेक घरबाट एकजना व्यक्तिले कुचो लिएर आएर त्यो गर्न सकिन्छ कि, त्यसको लागि चाहिँ सुरुमा हाम्रो भइरहेको फोहोर उठिसकेपछि सडक सरसफाइ हुन्छ र त्यो भइसकेपछि कतिपय कुराहरू मात्रै ल्याउन सकिन्छ, जुन अहिले ल्याउनलाई चाहिँ टेक्निकली सोसियली र पोलिटिकली नसकेको भएर त्यो एजेन्डामा आएको छैन। आगामी दिनमा चाहिँ अर्को सायद अर्को बैठकसम्ममा चाहिँ हाम्रो लगभग काठमाडौँको सबै फोहोर सफा भइसकेपछि त्यो ल्याउन सकिएला र लगभग सबै कुरा आएका छन्। सबै कुरा हामीले पहिला पनि छलफल गरिसकेकै कुराहरू हो। सबैको समस्याको जड भनेको समन्वय नभएको, मोनिटरिङ नभएकै कुरा हो। जस्तै नगर प्रहरीकै कुरादेखि लिएर सडकको ढलको सबैको समस्या समाधान गर्नलाई समन्वय हुनु पऱ्यो र जस्तै वार्ड लेभलबाट पनि आएको समस्या तपाईँहरूले नै भन्नुभयो जस्तै सुरुमा चाहिँ वार्ड लेभलबाट समस्या र समाधान पनि खोजिनु पऱ्यो। समाधानै लिएर आउनुभयो भने त त्यो कार्यान्वयन नै गर्न सकियो, तर समस्या आयो हामीसँग समाधान छैन, अब निकालिदिनु पऱ्यो समाधान भनेपछि त्यसको समाधानतिर हामी सबैजना लाग्नु पऱ्यो। जस्तै उहाँको वार्ड सफा हुँदैछ, अरू वार्डहरू सबै सफा हुने, ढलको कुरामा ढलको कुरामा पनि हामीले जरालाई नै समाउन खोजेको, त्यो ढलसम्म पानी नै नपुगोस् न, त्यो रिचार्ज नै गर्न सकियो भने त त्यो ढलसम्म पानी नै पुगेन भने त हाम्रो रिचार्ज बढाउन सकियो, हाम्रो क्यापेसिटी बढाउन सकियो, धेरै कुराको चाहिँ हामी जरामा जानुपर्छ। जस्तै अस्ति एउटाले सल्लाह सुझाव दिनुभएको थियो, काठमाडौँको हावामा भएको धुलोलाई चाहिँ समात्ने एउटा मेसिन छ, त्यो ल्याउनु पऱ्यो। त्यो मेसिन ल्याएर धुलो समात्ने भन्दा धुलो उड्नै नदिने हो नि त, हामीले त रुट अहिले भएको सडक विभागले पनि लगभग 1 वर्षमा चाहिँ कलङ्कीदेखि त्यहाँको हामी बाटो बनाउँछौँ भन्नुभयो, चाइनिज कम्पनीले कहिले रुख भएन भन्ने, कहिले के भयो, अहिले सबै समाधान भइसक्यो। त्योभन्दा अगाडि नै पनि धुलो त उडिरहेको छ, अब त्यो धुलो उड्दाखेरि खर्च लाग्छ भन्नुभयो,
सुरुमा चाहिँ हामीले स्वास्थ्य हेर्नु पर्यो बडु बडु त्यहाँ खर्च लाग्छ सडक बिहाको लाग्छ थोरै भने मान्छेको स्वास्थ्य हेरेर त्यसलाई त्यो धुलो नआउने गरी त्यसलाई समाधान गर्नु पर्यो त्यो कन्स्ट्रक्सन हुनुभन्दा अगाडि पनि चाहियो कन्स्ट्रक्सन गर्दा पनि जुन खनेर पिच गर्दा पनि त्यो माटो समयमा पनि धुलो आइरहेको हुन्छ त्यसलाई चाहिँ ग्रिन पर्दा लगाएर छोपिनु पर्यो बाटोको कन्स्ट्रक्सन पनि छोपिनु पर्यो बन्दै गरेका घरको कन्स्ट्रक्सनहरू पनि बाटैमा गिटी बालो राख्नु भने त्यो पनि छोपिएको हुनु पर्यो भित्रै राखिनु पर्यो त्यो कुराहरूको हाम्रो ऐन पनि छ जुन वडा लेभलबाट पनि कारवाही गर्न सकिन्छ नगर प्रहरी लाउन पनि सकिन्छ वार्ड लेभलबाट पनि कारवाही गर्न सकिन्छ सबै कुरा महानगरले नै गर्नुपर्छ भन्ने छैन तपाईँहरूमा पनि धेरैवटा अधिकार छ त्यो ऐन कानुनहरू विस्तृत रूपमा ल्याएर कारवाहीमा ल्याउन सकिन्छ समन्वय गर्न सकिन्छ सबै सुधार गर्न सकिन्छ र लगभग आजलाई आएको कुराहरू पहिला पनि हामीले डिस्कस गर्यौँ यही नै हो समस्याको जड भनेको त्यही समन्वयमा छ आगामी दिनहरूमा हामी सबैजनाले समन्वय गरेर जानेछौँ भन्ने कुरा छ र समय पनि तोकेरै जानेछौँ अब बोल्दाखेरि कति समय बोल्ने के ल्याउने समाधानसहित बोल्ने अनि त्यो समाधान गर्नलाई अब सधैँ कार्यपालिका बैठकमै गर्नुपर्छ भन्ने पनि छैन हाम्रो बाह्रवटा समितिहरू छन् समितिबाट समस्या समाधान ल्याएर नसकेको कुरा बरु बाह्रैवटा समितिले एकैचोटि बसेर गर्नुपर्छ कि त्यो सबै गर्ने त्यसको लेभल मिलाएर त्यसलाई मजाले गर्न सकिन्छ जस्तो लाग्छ र आजलाई लगभग यही नै हामीले यो बैठकलाई अन्त्य गर हजुर मेयर साहब उपमेयर साहब एउटा चाहिँ शपथ ग्रहण बाँकी रहेछ हाम्रो त्यो गरौँ है मेरो एउटा मूल प्रमुख समस्या थियो विद्यार्थीहरूको समस्या उपस्थित मेयर साहब सम्पूर्ण कार्यपालिका सदस्य प्रशासकीय अर्घेजु मैले के सानो कुरा के राख्छु भने बोर्डलाई चाहिँ नि केही जानकारी राख्नुपर्ने कुरा मेयर साहेबबाट भए केही काम भएकाहरू चाहिँ नि यो बोर्डलाई चाहिँ जानकारी गर्न माग गर्छु अस्ति सिस डोलमा चाहिँ जुन चाहिँ हामीले फल फाल्यो ठिकै छ यहाँबाट फल सफा भयो मेयर साहेबलाई धन्यवाद त्यहाँ चाहिँ शक्ति प्रयोग भएको देखियो त्यो शक्ति प्रयोग कुन कहाँबाट भएको हो मेयर साहेबको निर्देशनमा भएको हो कि गृहमन्त्रीको निर्देशनमा भएको शहरी विकास मन्त्रीको निर्देशनमा त्यो बोर्डलाई जानकारी पाऊँ एउटा चाहिँ नि हाम्रो चाहिँ नि जुन यो सार्वजनिक शौचालय चाहिँ नि सञ्चालन भन्ने कुरा चाहिँ नि सम्झौता भएको देखियो हामीले सञ्चार माध्यमबाट जुन चाहिँ नि नोभेल बेगसित त्यो चाहिँ नि 24 घन्टा चाहिँ नि खुल्ला रहने हो कि कुन तरिकाले सञ्चालन हुने हो योभन्दा पहिला पनि पहिलाको कार्यकालमा चाहिँ नि यहाँ चाहिँ नि सार्वजनिक शौचालय सञ्चालन गर्ने भएर जुन चाहिँ नि हामीले यो चाहिँ नि सम्पूर्ण त्यो रेस्टुरेन्टहरूको शौचालयहरू सञ्चालन गर्ने त्यो चाहिँ नि प्रयोग गरे बापतको महानगरबाट चाहिँ नि तिर् लिनुपर्ने करमा चाहिँ 50% चाहिँ नि छुट गर्ने भन्ने बोर्डबाट निर्णय भएको थियो त्यो बेला पनि त्यो चाहिँ नि कार्यान्वयन हुन सकेन अहिले योमा हुन्छ कि हुँदैन यो पनि होइन एउटा चाहिँ नि मैले के अरू चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि पहिला चाहिँ नि यहाँ जुन चाहिँ नि हाम्रो चाहिँ हटलाइन भनेर सञ्चालन भइरहेको थियो समस्या बुझ्नको लागि अहिले कल सेन्टर भएको छ यो कल सेन्टरमा चाहिँ नि कतिवटा गुनासोहरू दर्ता भयो कतिवटा समस्याको हल भयो त्यो चाहिँ नि यो बोर्डलाई जानकारी पाऊँ भन्ने माग राख्छु धन्यवाद सर्वप्रथम आज हामीले आजको मिटिङ जति पनि एजेन्डाहरू राखेका थियौँ सबैजना अग्री गर्नुभएको छ र त्यो चाहिँ हामीले पूर्व तयारी गरेर जुन मिटिङ बस्यौँ त्यसको फल पनि हो जुन एकदमै सकारात्मक पनि रह्यो र आगामी मिटिङहरूमा पनि यसरी नै जानुपर्छ भन्ने एउटा लर्निङ पनि हामी सबैजनालाई भएको छ र सँगसँगै जसरी आज यहाँहरूले धेरै सजेसनहरू दिनुभएको छ सल्लाह सुझावहरू दिनुभएको छ आगामी दिनमा सल्लाह सुझावसँगै यहाँहरूले कसरी जानुपर्छ भन्ने बाटो पनि देखाइदिनु भयो भने अझ सहज हुन्छ किनभने हामी त टिममा नै काम गरिरहेका छौँ एकजना व्यक्ति दुईजना व्यक्ति तिनजना व्यक्तिले मात्र काम गरिरहेका छैनौँ त्यही भएर सबैजनाले आफ्नो जसरी आज सल्लाह सुझाव राख्नुभयो त्यसरी नै हामीले कसरी अघि बढ्नुपर्छ भन्ने बाटो पनि यहाँहरूले देखाउनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ र यहाँहरू सबैजनालाई धन्यवाद आजको एजेन्डाहरू पास भएको छ र जुन एजेन्डा अनुसार नै हामीले समितिहरू गठन गर्ने र अहिले अत्यावश्यक पनि भइसकेको छ अबको हाम्रो मुख्य फोकस भनेको फोहोर मैला व्यवस्थापनको अहिलेको लागि हामीलाई अल्पकालीन समाधान हामीले पाइसकेका छौँ तर पनि दीर्घकालीन समाधानको लागि अब वडा स्तरीय अझ चोक चोकमा टोल टोलमा गएर कामहरू गर्नुपर्नेछ आगामी दिनमा त्यो पनि हामी सबैजनाले सामूहिक रूपमा टिममा नै काम गर्नेछौँ र अर्को महत्त्वपूर्ण भनेको डेडलाइन अगाडि आइरहेको छ त्यो भनेको नीति कार्यक्रम र बजेटको काम भइरहेको छ र नीति तथा कार्यक्रम पनि केही होमवर्कहरू हुन थालिसकेको छ जसमा यहाँहरू सबैजनाले पनि केही कुराहरू राख्नुपर्ने बजेटमा राख्नुपर्ने कार्यक्रमहरूको लागि पनि वडा स्तरीय रूपमा यहाँहरूले आफ्नो समुदायमा गएर उपभोक्ता समितिहरूमा गएर टोल टोलमा गएर योजनाहरू के योजनाहरू साँच्चिकै नै काठमाडौँवासीको
किछ त आवश्यकता र यो वर्षमा हामीले पूरा गर्नु नै पर्ने प्राथमिकतामा राख्नु पर्ने कामहरु आवश्यकताहरु पनि यहाँले योजना संकलन गर्न थाली सक्नु भएको छ भन्ने पनि हामीले विश्वास लिएका छौ र अब हामी सबै जनाको ध्यान फोहोर मैला व्यवस्थापन सँगै नीति कार्यक्रम तथा बजेटमा हुनु पर्छ यसमा पनि यहाँहरु सबै जनाको ध्यान पनि भइसकेको छ भन्ने पनि विश्वास लिएकी छु सबै जनालाई धन्यवाद छ हजुर